सुनिल सर, शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको निमामी निम्न माध्यमिक विद्यालयका तहको लागि तयारी गर्नुभएका सम्पूर्ण साथीहरूलाई एडुसफ्ट एकाडेमीको डिजिटल प्लेटफर्ममा स्वागत छ। अघि पनि सम्पूर्ण यो कक्षाको बारेमा सम्पूर्ण विवरण सुनिल सरले तपाईँहरूलाई भनिसक्नु भएको छ र मैले धेरै कुराहरू यसको बारेमा भन्नु पर्दैन होला। तर आज हामी चाहिँ मैले केही कुराहरू भन्न गएँ। यस एडुसफ्ट एकाडेमीको प्लेटफर्ममा हजुरहरूलाई शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तहको एउटा तुफान ब्याच सुरु गर्दैछौँ र तुफान ब्याचमा विभिन्न योभन्दा अगाडि शिक्षक सेवा आयोग, लोक सेवा आयोगका विभिन्न क्षेत्रमा तुफान ब्याच भनेर सुरु गरिसकेका छौँ र यो तुफान ब्याचले चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकदमै सहयोग भएको थियो र यसबाट चाहिँ साथीहरूलाई इक्जाममा आउने प्रोबेबल क्वेसनहरू समेत परेको थियो र पर्छ पनि, र आज भोलिको दिनमा पर्छ पनि। तर केही साथीहरूलाई A to Z क्वेसन पर्ने चाहिँ हुँदैन, तर प्रोबेबल क्वेसनहरू परेको छ। हजुरले हेर्न सक्नुहुन्छ, हजुरले फिडब्याकको रूपमा सोध्न सक्नुहुन्छ अन्य साथीहरूलाई। तर अब कसैले A to Z मिल्यो भन्नुहुन्थ्यो, त्यस्तो हुँदैन। शिक्षक सेवा होस्, लोक सेवा आयोगले जे प्रश्न सोध्यो हामीले त्यही प्रश्न सोध्न र भन्न सक्दैनौँ, किनभने क्वेसन फरक फरक तरिकाले आउँछ। तर त्यसका अब्जेक्टिभमा आउन सक्ने अप्सनहरू के हुन्, त्योसँग रिलेटेड कस्ता कस्ता अब्जेक्टिभहरू आउँछन् त्यो हामी पढाउन सक्छौँ र पढ्छौँ पनि तपाईँहरूको यो कक्षामा। र सम्पूर्ण साथीहरू, आज हामी सूचना तथा सञ्चार प्रविधि खण्ड म हजुरसित परिचय छु सम्पूर्ण साथीहरूसित। र आजको यो सूचना तथा सञ्चार प्रविधि खण्डमा हामी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको प्रश्नहरू कस्तो आउँछ, कस्ता खालका प्रश्नहरू आउन सक्छन्, उक्त सम्भावित प्रश्नहरू र ती सम्भावित प्रश्नमा हरेक प्रश्नका 4वटा वस्तुगत अप्सनहरूलाई हामीले टोटल त्यसको बारेमा डिस्कस गर्छौँ है। जसले गर्दा एउटा क्वेसनले गर्दा हामी 4वटा क्वेसनहरू चाहिँ हरेक क्वेसनको बारे प्र्याक्टिस गर्छौँ र तपाईँहरूलाई यो आजको भिडियो पक्कै प्रभावकारी हुनसक्छ। र त्यो मेरो एउटा अनुरोध छ सम्पूर्ण साथीहरूलाई, मैले सुरुमै भने है यो भिडियो लाइक गर्नुहोस् र सबै सम्पूर्ण साथीहरूलाई पुग्नको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला है त। अब धेरै टाइम नखर्चौँ र पहिलो क्वेसनबाटै सुरु गरेँ र हामी पहिलो क्वेसन मैले यहाँ पनि भने सुरुबाटै हामी अगाडि बढ्छौँ है। पहिला कम्प्युटर फन्डामेन्टल, कम्प्युटर हिस्ट्री, कम्प्युटर जेनेरेसन, कम्प्युटर सिस्टम हेर्नुहोस् है। कम्प्युटर सिस्टमको, अपरेटिङ सिस्टमहरूको, इमेल इन्टरनेटको कुराहरू, त्यसै गरी हाम्रो विद्यालयमा प्रयोग हुने सफ्टवेयरको सम्बन्धी, विद्यालयमा प्रयोग हुने विभिन्न प्रणालीका शिक्षाहरूका लागि लर्निङ म्यानेजमेन्ट सिस्टम, इ लर्निङका कुरा, इ लाइब्रेरीका कुरा, कोलाबोरेसन लर्निङका कुराहरू र विद्यालयमा शिक्षक सूचना प्रविधिको महत्त्वहरूको बारेमा यसबाट पनि प्रश्न सोध्न सक्छ र शिक्षक सेवामा सोधिसकेको पनि छ त्यो क्षेत्रबाट प्रश्न। र त्यसै गरी MS अफिस सिस्टम, माइक्रोसफ्ट अफिस सिस्टमको बारेमा, जसमा वर्ड, एक्सेल, पावर पोइन्ट सँगसँगै एक्सेलबाट प्रश्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सोधेको छ। र त्यो कारणले गर्दा हामी एक्सेलको पनि क्वेसनहरू, वर्डको पनि क्वेसन, पावर पोइन्टको पनि क्वेसन सँगसँगै हामी विद्यालय क्षेत्रमा प्रयोग हुने सूचना प्रविधि सम्बन्धी प्रश्न र कम्प्युटर फन्डामेन्टल, कम्प्युटरका आधारभूत ज्ञान सम्बन्धीका प्रश्नहरू यो कक्षामा चर्चा गर्छौँ। र अगाडिबाटै सुरु गरौँ। कम्प्युटर आधारभूत ज्ञानको क्वेसनहरू कस्तो आउन सक्छ। द एबिलिटी अफ द कम्प्युटर टु स्टोर डाटा, इन्फर्मेसन एन्ड प्रोग्राम इज कल्ड भनेको छ। सुन्नुहोस् है, द एबिलिटी भनेको क्षमता। क्षमता भन्नाले कम्प्युटरका विशेषताहरू विभिन्न छन् र त्यही विशेषताले नै गर्दा आज कम्प्युटरको उपयोग विभिन्न क्षेत्र छ है। विशेषता यानि कि फिचर्सहरूले नै के हो त भन्दा यसको विभिन्न फिचर्सहरू, त्यो पनि एउटा रिलायबल खालको फिचर्स, हामीलाई महत्त्वपूर्ण हुने खालको फिचर्सहरू भएकोले नै कम्प्युटर आज विभिन्न क्षेत्रमा प्रयोग हुन्छ। र जसमा हामीसित विभिन्न यहाँ मैले तपाईँलाई फिचर्स दिएको छु, जसमा मैले थोरै फिचर्सहरू भन्न चाहे। कम्प्युटरको फिचर्सहरू के हुन्छ मैले सर्टमा भने, एउटा स्टोरेज हैन, एउटा डिलिजेन्स, एउटा भर्सटाइल, एउटा स्पिड, एउटा एकुरेसी, अर्को अटोमेटिक, अर्को रिलायबिलिटी, अर्को कम्युनिकेसन। दिज आर द सम फिचर्स अफ कम्प्युटर है। यिनीहरू केही कम्प्युटरका के हुन् त भन्दा फिचर्सहरू हुन्, जसमा स्टोरेज, डिलिजेन्स, भर्सटाइल, स्पिड, एकुरेसी, अटोमेटिक, रिलायबिलिटी, कम्युनिकेसनहरू। जसमा स्टोरेज भनेको कम्प्युटरले हाम्रो उसको इन्फर्मेसनहरूलाई
पर्मानेन्टली टेम्पोररी यानि कि लङ टर्मको लागि अथवा सर्ट टर्मको लागि के गर्न सक्छ, स्टोर गर्न सक्छ। डिलिजेन्स भनेको कम्प्युटरले आफ्नो काम गरेर कहिले पनि थाक्दैन। द कम्प्युटर नेभर फेल बोर्ड एन्ड टायर्ड व्हाइल पर्फर्मिङ टास्क भनेको आफ्नो काम गर्दा कम्प्युटरले कहिले पनि थाक्ने हुँदैन, कहिले पनि उसले अल्छी मान्दैन। त्यो कारणले गर्दा कम्प्युटर एउटा डिलिजेन्स मेसिन हो। अर्को भर्सटाइल मिन्स मल्टिटास्किङ, कम्प्युटरमा एउटै टाइममा हामी धेरै कामहरू गर्न सक्छौँ। स्पिड, कम्प्युटर एउटा पिको सेकेन्ड फेम्टो सेकेन्डमा आफ्नो वर्कहरू के गर्न सक्छ, सल्भ गर्न सक्छ। एकुरेसी, कम्प्युटरले जहिले पनि के दिन्छ, 100% एकुरेट रिजल्ट भनेको यदि युजरले दिएको डाटा र इन्स्ट्रक्सन भ्यालिड छ भने कम्प्युटरले जहिले पनि के गर्छ, एकुरेट रिजल्ट दिन्छ। हाम्रो दिएको इन्स्ट्रक्सनै भ्यालिड छैन भने कम्प्युटरले एकुरेट रिजल्ट दिँदैन। अटोमेटिक, कम्प्युटरलाई हामी युजरले दिएको इन्स्ट्रक्सन बमोजिम, हामीले जब इन्स्ट्रक्सन दिन्छौँ कम्प्युटरले अटोमेटिकली उसले हाम्रो काम गर्ने भयो। रिलायबिलिटी, सहज र विभिन्न जीवनोपयोगीका कुराहरूसँग छ। कम्युनिकेसन भनेको सञ्चार माध्यम यानि कि कम्प्युटर नेटवर्कसँग पनि रिलेटेड भएको विशेषता हो। त्यो कारणले गर्दा स्टोरेज, डिलिजेन्स, भर्सटाइल, स्पिड, एकुरेसी, अटोमेटिक, रिलायबिलिटी र कम्युनिकेसन, यति कुरा पढिसकेपछि अब हामी जस्तोसुकै प्रश्न सक्योस् योसँग सम्बन्धितहरू। यो कुन चाहिँको क्लास हो भन्नुभएको छ, शिक्षक सेवाको अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तहको तपाईँहरू तुफान ब्याचमा हुनुहुन्छ। र मैले अघि पनि भने सम्पूर्ण साथीहरू हजुर इड्युसफ्ट एकाडेमीमा यो तुफान ब्याचमा प्रश्न उत्तर खण्डमा यी कक्षाहरू सुरु हुँदैछन् र तपाईँहरू पनि यो तुफान ब्याचमा इड्युसफ्ट एकाडेमीमा इनरोल भएर पढ्नुभयो भने आशा छ यहाँबाट तपाईँहरूले धेरै अपर्च्युनिटीहरू गेन गर्न सक्नुहुन्छ र परीक्षामुखी भएर पढ्ने हुनाले तपाईँहरूलाई नाम पनि निकाल्न सहज हुनेछ है। अब त्यसो भए यसको उत्तर के होला त? द एबिलिटी अफ द कम्प्युटर स्टोर डाटा इन्फर्मेसन एन्ड प्रोग्राम भनेको कम्प्युटरले आफ्नो इन्फर्मेसन डाटा प्रोग्रामहरू यानि कि स्टोर गर्ने अथवा भनेको क्षमता के होला भनेको छ। ल सबैले उत्तर दिनुहोस्। जुम, युट्युब, फेसबुक, जति पनि साथीहरू युट्युबमा हुनुहुन्छ, जति पनि साथीहरू फेसबुकमा हुनुहुन्छ र जुममा इनरोल भएका सम्पूर्ण साथीहरूलाई सबैजनाले यसको एन्सर दिनुहोस्। र जति पनि साथीहरू हुन्छ त्यहाँ जुमको आइडी पासवर्ड छ, तपाईँले त्यसमा इनरोल भएर यता जुममा पनि तपाईँहरू इनरोल हुन सक्नुहुन्छ है। र सकेसम्म तपाईँहरू जुममै इनरोल हुनुहोस्। र सम्पूर्ण साथीहरू यसको उत्तर दिनुहोस् त मलाई। द एबिलिटी अफ द कम्प्युटर टु स्टोर डाटा इन्फर्मेसन एन्ड प्रोग्राम इज कल्ड। अब पहिला हामीले बुझ्नुपर्ने यो प्रश्न केबाट सोधेको मैले अघि त भनिसकेँ। एबिलिटी भनेको क्षमता, क्षमता भनेको कम्प्युटरले काम गर्ने एउटा विशेषता हो भनेपछि अब विशेषतासँग सम्बन्धित हुनु पर्यो प्रश्न। अब विशेषता के हुन् त? पहिला व्हाट आर द फिचर्स अफ कम्प्युटर मिन्स दिज आर द फिचर्स अफ कम्प्युटर। एन्ड के हो त? कुन एबिलिटी हो? कम्प्युटरले आफ्नो डाटालाई स्टोर गर्ने एबिलिटीलाई के भनिन्छ भन्यो भने के हो त? स्टोरेज हो, अभियसली हो। एकुरेसी हो त? होइन नि। एबिलिटी टु स्टोर डाटा भनेको छ। एकुरेसी भनेको डाटा स्टोर गर्ने सम्बन्धित होइन, स्पिड पनि होइन, भर्सटालिटी पनि होइन। भनेपछि स्टोरेज द बेस्ट एन्सर टु डिस्क्राइब द एबिलिटी अफ कम्प्युटर टु स्टोर डाटा इन्फर्मेसन एन्ड प्रोग्राम इज कल्ड स्टोरेज है त। सम्पूर्ण साथीहरू यो प्रश्न भयो। अब हामी दोस्रो प्रश्नमा जान्छौँ। द एबिलिटी अफ द कम्प्युटर टु गिभ करेक्ट रिजल्ट इज कल्ड भनेको कम्प्युटरले आफ्नो नतिजा चाहिँ आफ्नो नतिजा 100% सही दिने क्षमतालाई के भनिन्छ? क्षमता भनेको कोसँग सम्बन्धित हो? फेरि विशेषतासँग सम्बन्धित। ल सबैले ट्राई गर्नुहोस्। म एकचोटि एमसिक्यू भन्दिनँ। सम्पूर्ण साथीहरू मैले अघि जस्तो तपाईँलाई के गरेको थिएँ, फिचर्सहरू जुन लिस्ट गरेको थिएँ जसमा कम्प्युटरको करेक्ट रिजल्ट दिने फिचर्स अथवा एबिलिटीलाई के भनिन्छ? सम्पूर्ण साथी मैले फेरि दोहोऱ्याएँ। स्पिड, स्टोरेज, एकुरेसी, डिलिजेन्स, भर्सटाइल, रिलायबिलिटी, कम्युनिकेसनको कुराहरू थियो भने र सबैले एन्सर दिनुहोस् त। यदि द एबिलिटी अफ द कम्प्युटर टु गिभ करेक्ट रिजल्ट इज कल्ड भनेको छ। ल सबैले है, फेसबुक, युट्युब जति हुनुहुन्छ है सम्पूर्ण साथीहरू आज यसको उत्तर दिनुहोस् र हामी यसरी नै पढ्नेछौँ पछाडिको क्लासमा। र तपाईँहरूलाई पनि यस तुफान ब्याचमा इनरोल भएर हामी यसरी नै पढ्नको लागि उपस्थित भइदिनु होला। र सम्पूर्ण साथीहरू यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् है। अब यताबाट युट्युबबाट खासै आएको छैन, सबैजना ट्राई गर्नु। सृजना देवकोटा यसले दिनुभएको छ। फेसबुकबाट सबैले ट्राई गरौँ त। के हो द एबिलिटी अफ द कम्प्युटर टु गिभ करेक्ट रिजल्ट इज कल्ड? के हो त? कम्प्युटरले सही नतिजा दिने क्षमतालाई के भनिन्छ भनेको छ। ल अब यसको अप्सन पनि हेरौँ। एउटा स्टोरेज, एउटा एकुरेसी, अर्को डिलिजेन्स, अर्को भर्सटालिटी। अब यो मैले धेरै कुरा बुझिनँ।
कम्प्युटरलाई जब युजरले दिएको डाटा र इन्स्ट्रक्सन के छ सही छ भने कम्प्युटरले जहिले पनि के दिन्छ करेक्ट रिजल्ट, द्याट इज द फिचर्स कल्ड एक्युरेसी। तर याद गर्ने है, तपाईहरुले कहिलेकाहीँ बुझ्दा कम्प्युटरले 100% एक्युरेट रिजल्ट दिन्छ मात्रै भनेर भएन। तर के गर्नु पर्यो, त्यहाँ के मेन्सन गर्नु पर्यो भने हरेक युजरले दिएको डाटा र इन्स्ट्रक्सन भ्यालिड छ भने मात्रै कम्प्युटरले के गर्छ 100% एक्युरेट रिजल्ट दिन्छ। त्यो भनेपछि हाम्रो सही उत्तर के रहेछ, एक्युरेसी इज द एबिलिटी अफ द कम्प्युटर टु गिभ करेक्ट रिजल्ट है। अब नेक्स्ट क्वेसनमा लाग्छौँ, व्हिच अप्सन इज करेक्ट फर आइपिओ साइकल। ल निम्न मध्ये कुन चाहिँ अप्सन चाहिँ आइपिओ साइकलका लागि सही छ भनेको छ। ल पहिला बुझौँ। अब तपाईहरुलाई मैले यो बुझाउनु भन्दा पहिला आइपिओ सँग सम्बन्धित क्वेसन आयो। आइपिओ भनेको के हो, ल पहिला बुझौँ। आइपिओ साइकल तपाईले बुझ्नुपर्छ, आइपिओ साइकल भनेको कम्प्युटरले वर्किङ गर्ने एउटा प्रिन्सिपल हो। कम्प्युटरले आफ्नो कार्य गर्ने सिद्धान्तलाई हामी के भन्छौँ भन्दा आइपिओ साइकल भन्छौँ है। कम्प्युटरले कुन आधारमा भन्दा आइपिओ साइकलको आधारमा उसले काम गर्छ। यानि कि आइपिओ भन्नाले आई भनेको जहिले पनि के हो, इनपुट भनिन्छ। पी भनेको जहिले पनि के भनिन्छ, प्रोसेस भनिन्छ। एन्ड ओ भनेको जहिले पनि के भनिन्छ, आउटपुट भनिन्छ है। जसमा हामीले यो इनपुट प्रोसेस आउटपुटमा हामीले के गर्छौँ भन्दा कुनै युजरले दिएको डाटा के हुन्छ इनपुटको रूपमा के गर्छ कम्प्युटरमा जान्छ है। यसरी डाटालाई प्रोसेसिङको लागि पठाउने एउटा एक्ट, एउटा तरिका भनेको के हो त भन्दा इनपुट हो। र जब यो डाटाले इनपुटलाई, इनपुटबाट गएको डाटा प्रोसेसले पाउँछ, त्यसलाई के गर्छ प्रोसेसिङ गर्छ। र प्रोसेसिङ भएको डाटालाई आउटपुटको रूपमा बाहिर डिस्प्ले गर्छ। जुन आउने डिस्प्ले अथवा डाटालाई हामी के भन्छौँ इन्फर्मेसन भन्छौँ है। त्यो कारणले गर्दा तपाईले बुझ्नुपर्छ कम्प्युटरको काम के हो भन्यो भने कम्प्युटरको काम भनेको जस्तोसुकै डाटालाई इन्फर्मेसनको रूपमा लानु। डाटा जे पनि हुन सक्छ, बुझौँ है। डाटा भनेको हुन सक्छ, कुनै अडियो पनि हुन सक्छ डाटा हैन, कुनै एउटा अर्को पेपर पनि हुन सक्छ डाटा। त्यसैगरी अर्को हाम्रो टेक्स्ट, अडियो, भिडियो, इमेजहरू हुन सक्छन् हैन। डाटा भनेको टेक्स्ट मात्रै होइन, हाम्रो के हुन्छ टेक्स्टको रूपमा, अडियोको रूपमा, पेपरको रूपमा, इमेजको रूपमा हुन सक्छ। र इन्फर्मेसन पनि हामीले टेक्स्ट, अडियो, पेपर, इमेजमै के हो त पाउने। त्यो कारणले गर्दा तपाईले जेसुकै इनपुटको रूपमा दिनुहुन्छ भने त्यो डाटा, तपाईले जेसुकै आउटपुटको रूपमा पाउनुहुन्छ त्यो भनेको इन्फर्मेसन। अब ओभरअल कम्प्युटरले काम गर्ने साइकल भनेको इनपुट प्रोसेस आउटपुट यानि कि आइपिओ साइकल भनिन्छ। जसमा एउटा डाटा छ, अर्को इन्फर्मेसन छ। यसको बारेमा नि हेरौँ। अब यो डाटा भनेको के हो त, डाटालाई हामी के भन्छौँ भन्दा जुन चाहिँ एउटा र फ्याक्ट्स एन्ड फिगर व्हिच ह्याभ नो मिनिङ इज कल्ड डाटा भनेको कुनै ठोस आधार नभएको तथ्यलाई हामी डाटा भन्छौँ। यानि कि कसले कुनै एउटा फ्याक्ट जसको कुनै एउटा मिनिङ हुँदैन, जसले एउटा हामीलाई चाहिएको रिजल्टहरू दिँदैन भने त्यसलाई हामी के भन्छौँ डाटा भन्छौँ। र डाटालाई प्रोसेसिङ गरिसकेपछि हामीले पाउने इन्फर्मेसन भनेको के हो त, यसको हाम्रो के मिनिङ हुन्छ, यसले हामीलाई केही कुराको जानकारी दिन्छ। यसलाई सामान्य रूपमा भन्दा ठोस आधार भएको तथ्य भनिन्छ। भनेको यो पार्ट हामीले थोरै कम्प्युटरले काम गर्ने सिद्धान्त हेऱ्यौँ भनेपछि अब यसको उत्तर के रहेछ हेर्नुहोस् त, व्हिच अप्सन इज करेक्ट फर आइपिओ साइकल। अब जस्तोसुकै प्रश्न, कुन वेमा कम्प्युटरले काम गर्छ, कम्प्युटरले डाटाको रूपमा के लिन्छ, आउटपुटको रूपमा के दिन्छ, डाटा कुन कुनको रूपमा हुनसक्छ, इन्फर्मेसन कुन कुनको रूपमा हुनसक्छ भन्यो भने सजिलै हामी ती प्रश्नको उत्तरहरू गर्न सक्छौँ। भनेपछि इनपुट प्रोसेस जहिले पनि अगाडि के हुँदो रहेछ, इनपुट प्रोसेस आउटपुट, इनपुट प्रोसेसिङ आउटपुट। अब हेर्नुहोस् हामीलाई पहिले आइसक्यो, यहाँ तपाईँहरूलाई ए एन्ड बी पनि दिएको छैन, बी एन्ड सी पनि दिएको छैन, केही दिएको छैन, सिधै ए लगाइदिने पाइयो। किनभने चारवटा अब्जेक्टिभमा जहिले पनि एउटा अब्जेक्टिभ। हेर्नुहोस् त, इनपुट प्रोसेसिङ आउटपुट, इनबक्स आउटबक्स सकिहाल्यो, इन्सर्ट आउटपुट सकिहाल्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भनेपछि हाम्रो सही उत्तर के रहेछ, ए रहेछ। तपाईँले याद गर्ने, किनकि ए एन्ड बी भन्दैन, ए एन्ड सी भन्दैन, अल अफ देम भन्दैन भने तपाईँले एन्सर भेट्ने बित्तिकै के गर्नुहोस् अर्कोमा गइहाल्नुहोस्। किनभने दुईटा एन्सर कहिले पनि मिलेको हुँदैन। तर तपाईँले एन्सर राइट पाइसक्नु भएको छ अब्जेक्टिभ एमा, किन समय खेर फाल्ने होइन। भनेपछि अब्जेक्टिभ नम्बर ए लगाएपछि हामी अर्को प्रश्नमा जान सक्छौँ, जसको भनेको आइपिओ भनेको इनपुट प्रोसेसिङ आउटपुट हो। ल अब नेक्स्ट क्वेसनमा
Which of the following is not a type of computer on the basis of operation भन्छ। ल सबैले यसको उत्तर भन्नुस् त। Which of the following is not a type of computer on the basis of operation? Remote, hybrid, analog, digital। ल भन्नुस् कुन चाहिँ हो? अपरेसन भनेको काम गर्ने आधारमा, वर्किङ प्रिन्सिपलको आधारमा तलका मध्ये कुन चाहिँ कम्प्युटर पर्दैन भनेको छ है। काम गर्ने आधारमा तलको मध्ये कुन चाहिँ कम्प्युटर पर्दैन? मलाई सोध्नु भएको छ यहाँ कुनको क्लास हो भन्नुभएको छ। यो शिक्षक सेवा अध्यापन अनुमति पत्रको निमावी तहको तुफान ब्याचको क्लास हो। तपाईहरुले यसमा जोडेर यो सबै कक्षा भनेको प्रश्न उत्तर शैलीको कक्षा हुनेछ र तपाईहरुले इडुसफ्ट एकाडेमीमा जोइन भइसकेपछि दिएको इन्फर्मेसन अनुसार जोइन हुनुभयो भने तपाईहरुले यसमा तुफान ब्याचमा प्रश्नोत्तर शैलीको कक्षा लिन पाउनुहुन्छ है। ल भन्नुस् त व्हिच अफ द फलोइङ इज नट अ टाइप अफ कम्प्युटर अन द बेसिस अफ अपरेसन। अब पहिला यहाँ कोही एन्सर जेसुकै सोधोस् पहिला क्वेसन बुझ्नु पर्यो। व्हिच अफ द फलोइङ इज अ टाइप अफ कम्प्युटर, टाइप अफ कम्प्युटर। अब योसँग जाने हो अन द बेसिस अफ अपरेसन जेसुकै भन्नुस् पहिला टाइप्स। कम्प्युटरको टाइप्सहरू के हो त पहिला त्यो बुझ्न जरुरी छ। कम्प्युटरको टाइप्सहरू धेरैजनाले पढि त सक्नुभएको हो, मिलाइ पनि सक्नु भएको छ, तर केही कुराहरू फेरि हेरौँ कतिजना साथीहरूलाई गाह्रो पनि हुन सक्छ। सबै साथीहरू है त्यो कारणले गर्दा आजको क्लास एकदमै प्रभावकारी भएकोले सम्पूर्ण साथीहरू यो क्लासलाई सेयर गरिदिनुहोस् है। ल अब टाइप्स अफ कम्प्युटरमा जाउँ, केही कुराहरू अब हामी यसको हेर्छौँ है त। टाइप्स अफ कम्प्युटरमा हामीसित कम्प्युटरहरू कतिवटा बेसिसमा भन्दा 5 बेसिसमा कम्प्युटरहरू 5 बेसिसमा के गरेको छ भन्दा क्लासिफाइड गरिएको हुन्छ। जम्मा एउटा बेसिस भनेको वर्किङ प्रिन्सिपल, एउटा बेसिस भनेको वर्किङ प्रिन्सिपलमा क्लासिफाइड भएको हुन्छ। अर्को बेसिस भनेको साइजमा क्लासिफाइड भएको हुन्छ आकारको आधारमा। अर्को थर्डमा भनेको पर्पज अफ युज प्रयोगको आधारमा हैन, यो पनि हुन सक्छ। अर्को भनेको ब्रान्डको आधारमा अन द बेसिस अफ ब्रान्ड। एन्ड नेक्स्ट वान भी भनेको अन द बेसिस अफ मोडल है त। यो 5 वटा तरिकामा चाहिँ कम्प्युटरहरू के भएको हुन्छ भन्दा क्लासिफाइड गरेको हुन्छ। वर्किङ प्रिन्सिपल भनेको काम गर्ने आधार, साइज आकार, पर्पज अफ युज उद्देश्यको आधारमा, ब्रान्ड र के हो त बिजनेस अथवा मोडलको आधारमा भइहाल्यो। अब हामीले बुझ्नु छ वर्किङ प्रिन्सिपलमा कम्प्युटरहरू 3 टाइप्समा हुन्छन्। कहिलेकाहीँ सोध्न सक्छन् देयर आर हाउ मेनी कम्प्युटर्स अन द बेसिस अफ वर्किङ प्रिन्सिपल अथवा अपरेसन जे पनि भन्न सक्छ। जसमा 3टा कम्प्युटर भनेको एउटा एनालग हो, नेक्स्ट डिजिटल हो एन्ड नेक्स्ट कुन हो त हाइब्रिड हो है। यो प्रश्न भनेको वर्किङ प्रिन्सिपलको आधारमा भएकोले मैले यो 3टाको कुरा मात्रै गर्न चाहे। एनालग कम्प्युटर, डिजिटल कम्प्युटर, हाइब्रिड कम्प्युटरमा एनालग कम्प्युटर भनेको फिजिकल भेरिएबलहरू अथवा कन्टिन्युस भेरिएबलहरूलाई मेजर गर्ने कम्प्युटर भनेको एनालग कम्प्युटर। कन्टिन्युस भेरिएबल अथवा फिजिकल भेरिएबल भनेको जस्तै मेरो बडी एउटा के हो त फिजिकल बडी हो। मेरो फिजिकल बडीको कुनै एउटा एक्सप्रेसन अथवा भेरिएबल मेजर गर्नु जस्तै मेरो बडीको के हुन सक्छ टेम्परेचर, प्रेसर हुन सक्छ। अथवा कुनै एउटा स्थिर वस्तुको पनि भेरिएबल नाप्नु भनेको के हो त भन्दा त्यस्तो कम्प्युटर एनालग कम्प्युटर। इक्जाम्पलमा के हुन सक्छ थर्मोमिटर। बाइकहरुमा कुनै कति किलोमिटरमा म कति आवरमा कति किलोमिटर रन भइरहेको छु स्पिडोमिटर। एनालग वाचहरू भनेको एनालग कम्प्युटर हो भने डिजिटल कम्प्युटर भनेको बाइनरी डिजिट यानी कि बाइनरी फर्मेटको नम्बर 0 र 1 को डाटालाई मेजर गर्ने कम्प्युटर भनेको चाहिँ डिजिटल कम्प्युटर हो। हाइब्रिड भनेको चाहिँ एनालग कम्प्युटरको पनि फिचर्स प्लस डिजिटल कम्प्युटरको पनि फिचर्स, दुईटै कम्प्युटरको फिचर्सबाट बनेको कम्प्युटर चाहिँ के हो त हाइब्रिड हो। भनेपछि हामीले बुझ्यौँ वर्किङ प्रिन्सिपलमा कति टाइप्सको कम्प्युटर 3टा एनालग, डिजिटल र हाइब्रिड। एनालगले कस्तो डाटा क्याल्कुलेट गर्छ फिजिकल भेरिएबल अथवा कन्टिन्युस डाटा। डिजिटलले कस्तो गर्छ बाइनरी अथवा डिजिटल डाटा। हाइब्रिड भनेको एनालग प्लस डिजिटल। यो पार्ट बुझिसकेपछि अब हामी जाउँ त्यो प्रश्नको बारेमा। व्हिच अफ द फलोइङ इज नट अ टाइप अफ कम्प्युटर अन द बेसिस अफ अपरेसन। अपरेसन भनेको काम गर्नेमा रिमोट, हाइब्रिड, एनालग, डिजिटल। अघि हामीले पढिसकेको छ टाइप्स अफ कम्प्युटरहरू अन द बेसिस अफ वर्किङ प्रिन्सिपलमा कतिवटा छन् 3टा। एउटा के पढेको एनालग पढेको, अर्को डिजिटल पढेको, अर्को हाइब्रिड पढेको। भनेपछि हाम्रो सही उत्तर के भयो रिमोट कम्प्युटर इज नट अ टाइप अफ कम्प्युटर अन द बेसिस अफ अपरेसन। साथीहरू सबैले उत्तर दिनुहोस् है। धेरैजनाले उत्तर दिनु भएको छैन। सम्पूर्ण साथीहरू धेरैजना उत्तर दिनुहोस् है। क्लास एकदमै प्रभावकारी छ र सम्पूर्ण साथीहरूलाई
यो भिडियो सेयर गरिदिनुस् र तपाईले इड्युसफ्ट एकाडेमीको गुगल प्ले स्टोरमा गएर एप्लिकेसन डाउनलोड गर्नुस्। त्यहाँ मेरो सूचना तथा सञ्चार प्रविधि खण्डको धेरै टेस्ट सिरिजका क्वेसनहरू छन्। तपाईले त्यहाँ गएर त्यहाँ एन्सर सहित तपाईले त्यसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले इड्युसफ्ट एकाडेमीको एप्लिकेसन डाउनलोड गर्नुस् है। र सम्पूर्ण साथीहरू अगाडि बढौँ है। यो प्रश्न सँगसँगै अर्को प्रश्नमा लाग्छौँ। द कम्प्युटर द्याट अपरेट्स अन डिजिटल डाटा। ल अब त्यही क्वेसन मैले जे भनेको थिएँ, जे कुरामा भनेको थिएँ, ल त्यसकै प्रश्न आएको छ र सबैले ट्राई गर्नुहोस्। अ कम्प्युटर द्याट अपरेट्स अन डिजिटल डाटा भनेको छ। रिमोट, हाइब्रिड, एनालग, डिजिटल कुन होला? ल सबैले ट्राई गर्नुहोस्। ल ट्राई गर्नुहोस्। अब अन द डिजिटल अपरेट्स भनेको अपरेसनको आधारमा भनेपछि रिमोट नहुने भइहाल्यो। अब हामीसित तीनटा कम्प्युटर छ, एउटा हाइब्रिड छ, अर्को एनालग छ, अर्को डिजिटल छ। सबैले छिटो छिटो है युट्युबबाट पनि आउनु पर्यो, फेसबुकबाट पनि आउनु पर्यो, जुमबाट पनि आउनु पर्यो। सम्पूर्ण साथीहरू पुरानोलाई जोइन गरेछ। तपाईहरु कसैलाई पुगेको छैन भने युट्युबमा फेसबुकमा लाइभ आएकै छ। हजुरहरूले युट्युब च्यानल सब्स्क्राइब गर्नुभयो होला, फेसबुक च्यानल फलो गर्नुभयो होला, तपाईलाई त्यहीँ आइहाल्छ है। सोता मान्नु पर्दैन, तपाईले हेर्नु भयो होला। ल सबैले ट्राई गरौँ। रिमोट त कम्प्युटर भएन। अब डिजिटल डाटा मेजर गर्ने भनेको हाइब्रिडले हो कि एनालगले हो कि अथवा डिजिटलले कुनले हो? र सम्पूर्ण साथीहरू जजना लाइभमा हुन्छ सबैले ट्राई गर्नुहोस् है। आफूले केही कुरा मिस्टेक गर्दा नै पछि त्यही कुराहरू रिभाइज गरेर राइट गर्न सकिन्छ। त्यो लेखिराखेर नभनिराखेर सुनिराख्नुभन्दा तपाईँले एन्सर लेख्नुहोस् र अगाडि पेपर र पेन पनि बोकेर बस्नुहोस् है। केही क्वेसनहरू मैले यहाँ नभएको क्वेसन सँगसँगै केही कुराहरू एक्स्ट्रा भनेको हुन्छु। र सम्पूर्ण साथीहरू जति पनि लाइभमा हुनुहुन्छ, जुममा हुन्छ, अगाडि पेपर र पेन लिएर पनि बस्नुहोस् है। कहिलेकाहीँ केही कुराहरू नयाँ कुराहरू आइरहेको हुन्छ, त्यो हजुरले टिप्नुहोस्। ल कम्प्युटर द्याट अपरेट्स अन डिजिटल डाटा भनेको हाइब्रिडले के गर्छ? एनालग पनि है प्लस डिजिटल पनि दुईटैको फिचर्स भएको काम गर्ने भयो। एनालगले के गर्थ्यो? फिजिकल भेरिएबल अथवा कन्टिन्युस डाटा। इक्जाम्पलमा के हो? इक्जाम्पलमा हामी के भन्न सक्छौँ? टेम्परेचर, प्रेसरहरू भन्न सक्छौँ हैन। यो ल अब यही कुरा पनि टिप्न सक्नुहुन्छ है तपाईहरु। प्रेसर भयो। अर्को डिजिटल भनेको बाइनरी डाटा, बाइनरी नम्बर अथवा सिम्पली भन्दा डिजिटल डाटा, जसलाई हामी के भन्छौँ भन्दा के भन्छौँ? जिरोज एन्ड वान्स भन्छौँ है। जिरोज एन्ड वान्स हो। अब मैले एउटा केही इम्पोर्टेन्ट कुरा पनि भन्दैछु तपाईहरुलाई। यो 0 र 1 ले के इन्डिकेट गर्छ? कम्प्युटरमा प्रश्न सोधिरहेको हुन्छ। यो बैंकिङ प्रणालीमा कम्प्युटर अपरेटरको क्वेसनहरुमा र तपाईहरुको शिक्षक सेवा आयोगमा नि सोधिराख्ने प्रश्न हो। बाइनरी डिजिटमा भएका 0 र 1 ले के इन्डिकेट गर्छ भनेर कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। याद गर्नुहोस्, 1 र 0 बाट सुरु गरे मैले। 1 ले जहिले पनि अन को काम गर्छ, 0 ले जहिले पनि अफ को काम गर्छ है। स्क्रिनशट लिनुहोस् अथवा यो साथीहरुलाई शेयर गर्नुहोस्, पछि आफूले हेर्न मिल्छ। सबैले शेयर गरे पनि हेर्न मिल्छ, तपाईको वालमै रहन्छ, किनभने धेरै भिडियोहरू आइरहेको हुन्छ। तपाईले जुन शेयर गर्नुहुन्छ त्यही पाउनुहुन्छ। त्यही कारणले गर्दा शेयर गर्नुहोस् भने हो। र एक अरु कुरामा चाहिँ लेखे पनि भयो, स्क्रिनशट गरे पनि भयो है त। अब त्यसैगरी अर्को भन्न ट्रु भन्न सकिन्छ अनलाई, 1 लाई, त्यसैगरी 0 लाई फल्स भन्न सकिन्छ। 1 लाई त्यसैगरी हाई भन्न सकिन्छ, नो लाई लो भन्न सकिन्छ। 1 लाई त्यसैगरी एस भन्न सकिन्छ, 0 लाई नो भनिन्छ हो। यति चारवटा कुरा एकदमै ध्यान दिनुस् है। कहिलेकाहीँ सोध्न सक्छ 1 र 0 ले के, व्हिच अफ द फलोइङ आर इन्डिकेसन अफ 1 एन्ड 0 भनेर सोध्यो भने एउटा 1 ले अन, एउटा अफ। धेरै भनेको चाहिँ अन र अफमा दिइरहेको हुन्छ, अथवा अल अफ द एबोभ, ए एन्ड सी भनेर प्रश्न दिएको हुन्छ। याद गर्ने है। ल 1 भनेको के रहेछ? अन, 0 भनेको अफ, 1 भनेको ट्रु, 0 भनेको फल्स, 1 भनेको हाई, 0 भनेको लो, 1 भनेको यस, 0 भएको नो। दिज आर द सिस्टम। ओन्ली दिस सिस्टम इज युज अन द डिजिटल कम्प्युटर। जति पनि अहिले हामी डिजिटल डिभाइसहरुमा प्रयोग गर्ने सिस्टम भनेको यही 1 र 0 हो। मैले थोरै कुरा जोड्न चाहे। चार्ल्स बेबेजलाई किन कम्प्युटरको फादर भन्छौँ भन्दा, फादर अफ कम्प्युटर भन्न कि उनी एउटा यस्तो व्यक्ति हुन् जसले यो 1 र 0 को बाइनरी सिस्टम ल्याएका हुन्। र अहिले कुनै पनि त्यस्तो टेक्नोलोजी छैन जुन 1 र 0 सिस्टम बाहेक काम गर्न सक्ने। त्यो कारणले गर्दा अहिले पनि चार्ल्स बेबेजलाई कम्प्युटरको फादर भन्छौँ है। र हरेक कम्प्युटरले काम गर्ने भनेको यही 1 र 0 फर्मेटमै हो। तपाईले 2 दिए पनि, 3 दिए पनि, मेरो नाम दिए पनि, तपाईको नाम दिए पनि,
त्यो कन्भर्ट भएर केमा जान्छ 1 र 0 मै जान्छ र कम्प्युटरले त्यसलाई नै प्रोसेसिङ गर्छ भनेपछि डिजिटल कम्प्युटरले सबै सिस्टम केमा युज हुँदो रहेछ 1 र 0 बुझिन्छ यी कुराहरू लिइसकेपछि हाम्रो सही उत्तर के रहेछ डिजिटल कम्प्युटर रहेछ अब नेक्स्ट क्वेशन ल अर्को क्वेशन which are used for solving complex applications such as global weather forecasting भनेको छ तलको मध्ये कुन चाहिँ कम्प्युटरमा चाहिँ विश्वव्यापी रूपमा मौसम अनुमान गर्न यो पनि कम्प्लेक्स खालको गर्नको लागि कुन कम्प्युटर प्रयोग गरिन्छ भनेको छ ल सबैले ट्राई गर्नुस् यहाँ पनि मैले थोरै कुराहरू भन्न चाहे सुपर कम्प्युटर हो डिजिटल हो मोबाइल हो हाइब्रिड हो ल अब तलको मध्ये कुन चाहिँ कम्प्युटरले चाहिँ हाम्रो ग्लोबल वेदर फोरकास्टिङ एउटा कम्प्लेक्स विश्वव्यापी विश्वको मौसम अनुमान गर्न सक्ने कम्प्युटर कुनलाई लिन सक्छौँ सुपरलाई लिन सक्छौँ डिजिटललाई लिन सक्छौँ मोबाइललाई लिन सक्छौँ अथवा हाइब्रिडलाई लिन सक्छौँ कसैलाई केही कन्फ्युजन हुँदा तपाईहरुले त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ कन्फ्युजन लागेको कुरा नबुझेको कुराहरू तपाईले मजाले सोध्न सक्नुहुन्छ किनभने हामी प्रश्नोत्तर शैलीमा छौँ प्रश्नोत्तरमा चारवटै अप्सनमा चारवटै बुझेको भन्ने हुँदैन तपाईहरुले जहाँसुकै युट्युबमा फेसबुकमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले सबै यसको एन्सर दिनुहोस् है ल अब हेर्नुस् त कुन चाहिँ हो त ग्लोबल वेदर फोरकास्टिङको लागि युज हुने कम्प्युटर सुपर हो कि डिजिटल हो कि मोबाइल हो कि अथवा हाइब्रिड हो ल सबैले ट्राई गर्नुहोस् सबैले ट्राई गर्नुहोस् फेसबुक युट्युब सबै एकजनाले हाइब्रिड भन्नुभएको छ अर्कोले डिजिटल कम्प्युटर भन्नुभएको छ अरू ट्राई गरौँ सबैजना है सबैजना ट्राई गरौँ किनभने सबै ल मेरो रिक्वेस्ट सबैजना अलिक इन्टरेक्सन गर्न सजिलो हुन्छ त्यो कारणले सबैलाई जोइन हुनको लागि सेयर गरिदिनुहोस् है बहादुर रोका बी नै भन्नुभएको छ मुना घिसिङ बी भन्नुभएको छ अरू आउनु पर्यो जियान भेली राणा हजुरले डी भन्नुभएको छ ट्राई गरौँ किनभने तपाईहरुले अरूतिर पनि क्लास लिइसक्नु भएको छ धेरैजना त लिनु भएकै होला उहाँहरूलाई पनि फेरि एकचोटि रिभाइज हुन्छ लिनु नभएकालाई त सम्पूर्ण कुराहरू मैले यहाँ अप्सन सहित भन्ने नै छु अझ प्रभावकारी हुन सक्छ है त ल सुपर डिजिटल मोबाइल हाइब्रिड मध्ये यहाँ मध्ये 1 to 1 हेरौँ है पहिला हेर्नुहोस् सुपर कम्प्युटर पढेको छैन किन क्वेसन एकैचोटि आयो छोड्दिउँ अब डिजिटल कम्प्युटर हेरौँ त डिजिटल कम्प्युटरले कस्तो डाटा भन्दा 1 र 0 को डाटा मेजर गर्छ यो पनि हामीले बुझ्यौँ हैन मोबाइल कम्प्युटर भनेको अहिलेको ह्यान्ड हेल्ड कम्प्युटरहरू हो माइक्रो कम्प्युटर भन्छौँ हैन मोबाइल कम्प्युटरहरू भनेको अब हामीले अर्कोमा हाइब्रिड कम्प्युटर एनालग पनि डिजिटल पनि अर्को हाम्रो सुपर कम्प्युटर याद गर्नुहोस् अहिलेसम्मको टेक्नोलोजीमा सबैभन्दा लार्जेस्ट र फास्टेस्ट साइजको आधारमा सबैभन्दा लार्जेस्ट र वर्किङ प्रोसेसको आधारमा सबैभन्दा फास्टेस्ट कम्प्युटर भनेको 1 and only कुन हो त भन्दा सुपर कम्प्युटर हो र सुपर कम्प्युटर इज वान अफ द कम्प्युटर विच प्रोसेस कम्प्लेक्स एप्लिकेसन जस्तै ग्लोबल वेदर फोरकास्टिङ न्युक्लियर इनर्जी रिसर्च त्यसको लागि साइन्टिफिक सिमुलेसनको कुराहरू हैन कम्प्युटर एडेड डिजाइनको लागि टोटल पार्टको लागि हामी के पढ्छौँ त सुपर कम्प्युटर युज गर्छौँ र यो कम्प्युटर कुन चाहिँ बेसिसमा पर्छ भनेर सोध्यो भने यो भनेको साइजको बेसिसमा है अन द बेसिस अफ साइजमा यो कम्प्युटर पढ्ने गर्छ थोरै मैले देखाउँ है यसको अब पढ्दै गएपछि सबै कुरा हेरौँ टाइप्स अफ कम्प्युटर अन द बेसिस अफ वर्किङ प्रिन्सिपल हेरेपछि टाइप्स अफ कम्प्युटर अन द बेसिस अफ साइज पनि हेरौँ के होला त हैन अन द बेसिस अफ साइज हेरौँ है त के रहेछ त बेसिस अफ साइजमा one computer is what means one is super computer के हो त one is super computer ठीक छ another is mainframe computer याद गर्नुहोस् टिप्न पनि सक्नुहुन्छ mainframe computer नयाँ हुनुहुन्छ बिल्कुल पढ्नु भएको छैन भने एकदमै प्रभावकारी हुन सक्छ है प्रश्नोत्तर शैली भए पनि हामी पुरै थ्योरिटिकल पार्टमा पनि छौँ अर्को छ मिनी कम्प्युटर ल अर्को छ हाम्रो माइक्रो कम्प्युटर है अन द बेसिस अफ वर्किङ साइजमा हामीसित कतिवटा कम्प्युटर रहेछ भन्दा 4 कम्प्युटरहरू रहेछ एउटा सुपर मेनफ्रेम मिनी र माइक्रोमा यो सुपर मेनफ्रेम मिनी माइक्रोमा सुपर भनेको अहिलेसम्मको टेक्नोलोजीमा सबैभन्दा साइजमा लार्जेस्ट र वर्किङ प्रिन्सिपलमा सबैभन्दा फास्टेस्ट कम्प्युटर भनेको के हो त सुपर कम्प्युटर हो जसले विभिन्न कम्प्लेक्स कामहरू कम्प्लेक्स टास्कहरू के गर्छ परफर्म गर्न सक्छ जस्तै के थियो ग्लोबल वेदर फोरकास्टिङको लागि हुन सक्छ हैन
त्यसैगरी अर्को हाम्रो TSK ग्लोबल वेदर फोरकास्टिङको लागि हुन सक्छ, न्युक्लियर इनर्जी रिसर्चको लागि हुन सक्छ, साइन्टिफिक सिमुलेसन रिसर्चको लागि हुन सक्छ। अर्को मेन फ्रेम भनेको मल्टी युजर, सुन्नुहोस् है, मल्टी युजर कम्प्युटर सिस्टमको कम्प्युटर हो जहाँ एउटै कम्प्युटरले मल्टिपल कम्प्युटरलाई के गर्न सक्छ भन्दा अपरेट गर्न सक्छ। दिस इज वान अफ द कम्प्युटर द्याट मोनिटर, अपरेट एन्ड कन्ट्रोल मल्टिपल कम्प्युटर एट अ वान टाइम। यो सबैभन्दा युज हुने कहाँ हो त भन्दा ब्याङ्किङ सेक्टरमा। किनभने यो बढी किन युज हुन्छ भन्दा एउटै कम्प्युटरले धेरै कम्प्युटरलाई के गर्छ भन्दा धेरै कम्प्युटरलाई अपरेट गरेको हुन्छ र एउटा सेन्ट्रलाइज सिस्टममा युज हुने कम्प्युटर हो। किनभने ब्याङ्किङ प्रणाली पनि त्यही हो, सेन्ट्रलाइज सिस्टममै रहन्छ। किनभने यसका काम भनेको ब्रान्चबाट हुने र त्यो ब्रान्चको सबै कुरा कन्ट्रोल गर्ने भनेको सेन्ट्रल लोकेसनबाट हो र यसरी सेन्ट्रल लोकेसनबाटै कम्प्युटर युज भएर ब्रान्चको कामहरू ब्रान्चलाई अपरेट गर्ने भएकोले यो सिस्टमको कम्प्युटरहरू प्राय ब्याङ्किङ र ठुला संस्थाहरूमा युज गरिन्छ र यसलाई हामी के भन्छौँ मल्टी युजर कम्प्युटर सिस्टम, जसमा एउटै कम्प्युटरले के गर्न सक्छ मल्टिपल कम्प्युटरलाई एउटै टाइममा अपरेट, एउटै टाइममा कन्ट्रोल, एउटै टाइममा मोनिटर गर्न सक्छ। मिनी कम्प्युटर सेम एज है, मेन फ्रेम र मिनी एउटै हो, तर हामीले के बुझ्नुपर्छ भन्दा मिनी कम्प्युटर इज अल्सो कल्ड एज मिड रेन्ज कम्प्युटर है। याद गर्नुहोस्, मिनी कम्प्युटर भनेको मिड रेन्ज कम्प्युटर हो जसको काम सेम एज, वर्किङ प्रोसेस इज सेम एज उज मेन फ्रेम है। वर्किङ प्रोसेस पनि मेन फ्रेमको जस्तै सेम हो, तर मेन फ्रेमको जति नै कम्प्युटरले के गर्न सक्दैन, अपरेट गर्न सक्दैन, मोनिटर गर्न सक्दैन। त्यो कारणले गर्दा प्रश्न सोध्छ भने मिनी कम्प्युटर कस्तो खालको कम्प्युटर हो भनेर धेरै अप्सनमा सोध्ने भनेको मिड रेन्ज हो है। अर्को भनेको वर्किङ प्रोसेस कस्तो हुन्छ, सेम एज मेन फ्रेम बट अपरेट मल्टिपल कम्प्युटर लेस देन मेन फ्रेम कम्प्युटर। अर्को माइक्रो भनेको सिंगल युजर सिस्टमको कम्प्युटर हो है, सिम्पली भन्दा पर्सनल कम्प्युटरहरू। यो चाहिँ हेर्नुहोस् त, मेन फ्रेम मिनी भनेको मल्टी युजर रहेछन् भने माइक्रो भनेको सिंगल युजर रहेछन्, जसलाई हामी सिंगल युजर भनेको एउटा पर्सनको लागि डेभलप गरेको। त्यो कारणले गर्दा हामी माइक्रो कम्प्युटरलाई पर्सनल कम्प्युटर पनि भन्ने गरिन्छ, जसलाई हामी अर्को नाममा ह्यान्ड हेल्ड डिभाइस भन्छौँ। भनेपछि अब हेर्नुहोस् त, जस्तो सुकै प्रश्न सोध्योस् होइन, र एउटा कुरा थोरै भन्न चाहे, यहाँ हिस्ट्रीको क्वेसन सोध्न सक्छ। सबभन्दा फर्स्ट सुपर कम्प्युटर कुन हो भन्यो भने CDC 6600 टिप्नुहोस् है। विच इज द फर्स्ट सुपर कम्प्युटर भनेर कहिले कहाँ प्रश्न सोध्न सक्छ भने CDC 6600 इज द फर्स्ट सुपर कम्प्युटर। ओके, नाउ लेट्स गो टु अनदर पार्ट। ल विच ग्लोबल वेदर फोरकास्टिङ कुन रहेछ त ल मैले धेरै भन्न, सुपर कम्प्युटर इज वान अफ द कम्प्युटर द्याट इज स्पेसली युज फर ग्लोबल वेदर फोरकास्टिङ। ठिक छ, अब अरू कुरामा जाउँ। ल दिस टाइप्स अफ कम्प्युटर आर प्राइमरी इन्भल्भ इन डाटा प्रोसेसिङ एन्ड प्रब्लम सल्भिङ फर स्पेसिफिक प्रोग्राम भनेको छ। ल सबैले ट्राई गर्नुहोस्, यो क्वेसन सबैले अलिकति कन्फ्युज हुन सक्छ है। दिस टाइप अफ कम्प्युटर आर प्राइमरी इन्भल्भ इन डाटा प्रोसेसिङ एन्ड प्रब्लम सल्भिङ फर स्पेसिफिक प्रोग्राम। ल ट्राई गर्नुहोस्, कसले मिलाउनु हुँदैछ, सबैले ट्राई गरौँ। ल सबैले ट्राई गर्नुहोस्। कम्प्याक्ट कम्प्युटर, डिजिटल कम्प्युटर, हाइब्रिड कम्प्युटर, एनालग कम्प्युटर। ल सबैले छिटो गरौँ है। क्लास प्रभावकारी भएको छ भन्नुभएको छ र त्यो कारणले गर्दा सेयर गर्नुहोस् है। ल हेर्नुहोस् त, कम्प्याक्ट, डिजिटल, हाइब्रिड, एनालग मध्ये कुन चाहिँ कम्प्युटर चाहिँ डाटा प्रोसेसिङको पनि इन्भल्भ गर्छ र एउटा स्पेसिफिक प्रोग्रामको लागि पनि युज गर्छ। तपाईँले याद गर्नुहोस्, यहाँ मध्ये कम्प्याक्ट कम्प्युटर भन्ने कम्प्युटरै छैन। अब याद गर्नुहोस्, तीनटा कम्प्युटरमा पहिला अब हामीले हेर्नुपर्ने भनेको स्पेसिफिक भनेको छ। स्पेसिफिक भनेको एउटा कुरा मैले भन्न चाहे, कम्प्युटरहरू पर्पोज अफ एउटा जेनरल पर्पोज हुन्छ, एउटा स्पेसिफिक अथवा स्पेशल अथवा स्पेसिफिक भन्ने हुन्छ है। अब यहाँ तपाईँले के बुझ्नुपर्छ भन्दा जेनरल कम्प्युटर भनेको विभिन्न मल्टिपल टास्क गर्ने कम्प्युटर हो। याद गर्नुहोस्, टिप्न सक्नुहुन्छ। जेनरल कम्प्युटर भनेको मल्टिपल टास्क गर्ने कम्प्युटर हो। स्पेसिफिक पर्पोज भनेको ओन्ली वान टास्क गर्ने कम्प्युटर हो। अब एउटा बुझ्नुहोस्, विभिन्न खालका
प्रोग्रामहरू चलाउनको लागि प्रयोग गरिने कम्प्युटर भनेको जेनरल पर्पज, एउटा निश्चित कार्य गर्न बनाइएको कम्प्युटर भनेको स्पेशल अथवा स्पेसिफिक पर्पज कम्प्युटर, जुन प्रयोगको आधारमा हुन्छ। अब याद गर्नुहोस्, कम्प्याक्ट कम्प्युटर छैन। डिजिटल कम्प्युटर भनेको अहिले जुन तपाईँले हातमा बोक्नु भएको एउटा मोबाइल अथवा तपाईँको अगाडि भएको ल्यापटप एउटा स्पेसिफिक गर्छ, एउटा मात्रै काम गर्छ। तपाईँ सँगसँगै अहिले युट्युब चलाउनु भयो होला, कसैले जुम चलाउनु भयो होला, कसैले फेसबुक, सँगसँगै साथीलाई यो पढ्न यो गर्त भनेर म्यासेज चलाइरहनु भयो होला। हेर्नुहोस् त, एउटै कम्प्युटरमा हामी मल्टिपल टास्क गर्छौँ, तर क्वेसन स्पेसिफिक भनेको छ, यो पनि सकियो। अब हाइब्रिड र एनालग कम्प्युटर मात्रै बाँकी छ। हाइब्रिड र एनालग कम्प्युटरमा यो हाइब्रिड कम्प्युटर पनि एउटा स्पेसिफिक काम गर्ने, जस्तै हस्पिटलमा सिटी स्क्यानको लागि युज गर्ने कम्प्युटर होस्, अल्ट्रासाउन्डको लागि युज गर्ने कम्प्युटर होस्, एटिएम मेसिनको लागि युज गर्ने कम्प्युटर हो। एटिएम मेसिनले के हाम्रो भिडियो एक्सरे गर्छ? गर्दैन। जस्ट उसको काम भनेको पैसा डिस्पेन्स गर्ने, विथड्रल गर्ने मात्रै हो, काम त्यति हो। अर्को एनालग कम्प्युटर पनि स्पेशल पर्पज कम्प्युटर हो, नझुकिनुहोस् है। एनालग कम्प्युटर पनि स्पेशल, किनभने एउटै मात्र काम। मैले अघि के भने, एनालग कम्प्युटर भनेको इक्जाम्पलमा थर्मोमिटर, थर्मोमिटरले ज्वरो नाप्छ, प्रेसर नाप्छ, नाप्दैन। स्पिडोमिटरले 1 आवरमा कति किलोमिटर भनेको छ, त्यसले समय दिन्छ, दिँदैन। एनालग वाचले जस्ट समय दिन्छ, डाटा स्टोर गर्छ, गर्दैन। भनेपछि यसको मेन काम, यो पनि स्पेशल हो, यो पनि स्पेशल। तर प्राइमेरी इन्भल्भिङ डाटा प्रोसेसिङ भन्छ। डाटा प्रोसेसिङ भनेको सिस्टममा डाटा, डिजिटल डाटा प्रोसेसिङ गर्छ भनेपछि हाम्रो कुन रहेछ ल भन्नुहोस् त, कुन चाहिँ एन्सर सही रहेछ? कम्प्याक्ट रहेछ कि डिजिटल रहेछ कि हाइब्रिड रहेछ कि एनालग रहेछ? कुन रहेछ? र सबैजना क्लियर हुनुभयो नि है। धेरैले कम्प्याक्ट भन्नुभएको छ, क्लियर भयो। सरी, कम्प्याक्ट भन्दा नि धेरैले डिजिटल भन्नुभएको छ, र म्याक्सिममले मिलाउनु पनि भएको छ है हाइब्रिड भनेर। कसैलाई केही कन्फ्युजनमा नि सोध्न पनि सक्नुहुन्छ, र सबैले मिलाउनु पनि भएको छ है। ल, भनेपछि हाम्रो सही उत्तर के रहेछ भन्दा हाइब्रिड कम्प्युटर रहेछ। ठिक छ, अगाडि बढौँ है त। ल, पहिला याद, क्वेसन एकदमै स्पष्टसँग पढ्नुहोस् है। हेर्दा त सबै कम्प्युटर उस्तै उस्तै हो है, तर आफूले एन्सर दिँदा एउटा क्वेसन सक्यो भने 1 मिस गेम फिनिस सकिहाल्यो, त्यो टिक लाउने बित्तिकै फेरि इरेज गर्छु भन्न पाइँदैन। त्यो कारणले गर्दा एन्सर दिँदा एकदमै जोगिएर, किनभने जति एन्सर दियो त्यो चाहिँ पर्फेक्ट हुनु पर्यो है। ल, भनेपछि हाम्रो सही उत्तर के रहेछ? हाइब्रिड कम्प्युटर रहेछ। अगाडि बढ्छौँ। द डेस्कटप कम्प्युटर इज अल्सो नोन एज भनेको छ। ल, सबै ट्राई गर्नुहोस् ल यो क्वेसन। डेस्कटप कम्प्युटर इज अल्सो नोन एज, डेस्कटप भनेको डेस्कमा राख्ने जुन हाम्रो डेस्कटप कम्प्युटर छ, मैले यो धेरै बुझाइराख्नु परेन। यो कम्प्युटरलाई कुन टाइपको कम्प्युटर भनिन्छ भनेको छ। ल, सबैले ट्राई गर्नुहोस्। सम्पूर्ण साथीहरू है, फेसबुक, युट्युब, जुम जति हुनुहुन्छ हजुरले इनरोल हुनुहोस् है। जुममै इनरोल भए पनि हुन्छ हजुरहरू, र क्वेसन सकेसम्म प्र्याक्टिस गर्नुहोस्, दिनुहोस्। किनभने हामी प्रश्नोत्तर शैलीको कक्षामा तुफान ब्याचमा छौँ, इड्युसफ्ट एकाडेमीको प्लेटफर्ममा। र साथीहरूले अघि पनि मैले भनिसकेँ, यो प्रश्नोत्तर शैलीको तुफान ब्याचको क्लासमा हजुरहरू इनरोल भएर के गर्न सक्नुहुन्छ भन्दा पढ्न सक्नुहुन्छ। र तपाईँहरू हामी जसरी यसरी हुन्छौँ, केही दिन भोलि, आज भोलि मात्रै हामी युट्युब फेसबुकमा रहन्छौँ, त्यस पश्चात त हामी अफलाइन जुममा अथवा इड्युसफ्ट एकाडेमीको एप्लिकेसनबाट मात्रै रहन सक्छौँ। त्यो कारणले गर्दा सकेसम्म इनरोल भएर सबै कक्षाहरू लिएर तपाईँहरू प्रभावकारी बन्नुहोस्, इक्जाममा सहज तरिकाले एन्सर लेख्न सक्ने बन्नुहोस् है त। ल, अब हेर्नुहोस् त, नोटबुक, पिसी, ल्यापटप, मेन फ्रेम मध्ये के हो त? नोटबुक हो कि, पिसी हो कि, ल्यापटप हो कि मेन फ्रेम हो? कुन होला? ल, पहिला हेर्नुहोस्, डेस्कटप कम्प्युटर इज डेस्कटप। नोटबुक भनेको आफैमा कम्प्युटर कुनैलाई स्पेसिफाई गरेको छैन होइन। भनेपछि पिसी भनेको डेस्कटप कम्प्युटर इज अल्सो कल्ड द पिसी, जसलाई हामी फुल फर्ममा के भन्छौँ? पर्सनल कम्प्युटर भन्छौँ। पर्सनल कम्प्युटर भनेको के हो? ल, मलाई भन्नुहोस् एकजनाले, पर्सनल कम्प्युटरलाई के भनिन्छ? ल, मलाई एकजना भन्नुहोस् त। ल, सलमा भन्ने को हुन्छ? ल, रूपम भन्ने सरले भन्नुहोस् त, पर्सनल कम्प्युटर कुन युजर सिस्टमको कम्प्युटर हो? ल, रूपम पाण्डे सर, ल भन्नुहोस् त, जुममा इनरोल हुनुभएको छ उहाँ, पर्सनल कम्प्युटरलाई कुन सिस्टमको कम्प्युटर भनिन्छ? युट्युब फेसबुकमा पनि दिन सक्नुहुन्छ है। पर्सनल कम्प्युटर भनेको कुन सिस्टमको कम्प्युटर हो? मल्टी युजर हो कि अथवा कुन हो? सबैले ट्राई गर्नुहोस्, एन्सर दिनुहोस् मलाई यसको। यो बुझ्ने बित्तिकै जस्तो सुकै क्वेसन आओस् यसबाट गर्न सकिन्छ है त। कुन सिस्टमको हो? ट्राई गरौँ, भन्नुहोस्। फेसबुक, युट्युबबाट अलिक आएको छैन है, सबैले ट्राई गर्नुहोस्।
ल अभियसली भन्नुभएको छ सिंगल युजर हैन भनेपछि हामीले के बुझ्नु पर्यो सिंगल युजर भनेपछि डेस्कटप कम्प्युटर भनेको हामी कुनको रूपमा लिन्छौं पर्सनल कम्प्युटर लिन्छौं ठीक छ ल अब नेक्स्ट क्वेशन माई मिनी कम्प्युटर आर अल्सो कल्ड एज कम्प्युटर ल अघि पढिसकेको कुरा हो ल सबैले ट्राई गर्नुस् मिनी कम्प्युटर आर अल्सो कल्ड एज कुन कम्प्युटर हो ह्यान्डहेल्ड मल्टियुजर मिड रेन्ज बोथ बिएनसी अब ध्यान दिनु पर्यो है यार सबैले ध्यान दिनुस् सबैले ट्राई गरौँ ल सबैले है सबैले ट्राई गरौँ साथीहरु भिडियो शेयर गर्नुस् है भिडियो शेयर गर्नुस् ल भन्दै हुन्छ भने जाउँ अगाडि बढौँ र सबैजनाले है सी भन्नुभएको छ ट्राई गरौँ धेरैजनाले मिलाउनु भएको छैन है अलि ट्राई गरौँ रूपम पाण्डे एकजना ल ह्यान्डहेल्ड मल्टियुजर मिड रेन्ज बोथ बिएनसी अघि मैले तपाईहरुलाई के भनेको छु बिएनसी भनेको छ याद गर्ने बिएनसी भनेको छ र यो क्वेशन त सबभन्दा सजिलो क्वेशन पनि छ आफै दिइसकेको छ है मिड रेन्ज भने हो ठिक हो तर यहाँ हेर्नुस् त क्वेशन कहिलेकाहीँ मैले अब यो त मैले यसरी लोकसेवामा त दिँदैन शीर्षक सेवामा तर मैले त्यहाँ आर पनि राखेको छु आर भनेपछि मिड रेन्ज मात्रै हुन्छ हामीले पढायो भने मेन फ्रेम मिनी कम्प्युटर भनेको एउटा मिड रेन्ज पनि हो र मल्टी युजर कम्प्युटर सिस्टम पनि हो भनेर हामीले पढाए हैन हो नि हैन तर ह्यान्डल हो त हैन ह्यान्डल है त्यो कारणले गर्दा मल्टी युजर र मिड रेन्ज दुईटै टाइपको कम्प्युटरलाई हामी के भन्छौं मिनी कम्प्युटर भन्छौं त्यो कारणले गर्दा हाम्रो सही उत्तर के रहेछ बोथ बिएनसी राइट हो नि हैन मिड रेन्ज पनि राइट हो तर हामीलाई सोधेको के छ बिएनसी बोथ भनेर पनि सोधेको छ त्यो कारणले गर्दा याद गर्ने है एकदमै ध्यान दिनुस् है एन्सरमा हामीले के पढेको त मेन फ्रेम र मिनीको काम उस्तै तर मिनी मिड रेन्ज पनि हो भनेर पढायो नि हैन ल अब अर्कोमा व्हाट टाइप अफ टेक्नोलोजी वाज युज इन फोर्थ जेनेरेसन कम्प्युटर ल फोर्थ जेनेरेसनको कम्प्युटरमा युज हुने टेक्नोलोजी के हो भनेर सोधेको छ ल सबैले ट्राई गर्नुस् हामी सबै अगाडिबाटै जाँदैछौँ कम्प्युटरको फन्डामेन्टल पार्टकै क्वेसनहरू गरिरहेछौँ र सबैले यो कुराहरू पढिसक्नु भएको छ त्यो कारणले गर्दा मैले धेरै भन्नु नपर्ला व्हिच टाइप अफ टेक्नोलोजी वाज युज इन फोर्थ जेनेरेसन अफ कम्प्युटर भन्दा इन्टिग्रेटेड सर्किट हो कि ट्रान्जिस्टर हो कि भ्याक्युम ट्युब हो कि माइक्रो प्रोसेसर कुन हो ट्राई गर्नुस् आज एकदम कमै ट्राई गर्नुस् म तपाईहरुको एन्सर कुरा एकदम बसिरहेको छु है अझै बजाडी मैले धेरै कुराहरू पढाउँछ त्यो कारणले गर्दा छिटो गर्नुस् त तपाईलाई प्र्याक्टिस होस् भनेर मैले आज छिटो बढाउन सकेको छैन र त्यो कारणले गर्दा सबैमा पुगोस् है सम्पूर्ण साथीहरू यो फेसबुक युट्युब जति हुनुहुन्छ हजुरले यो शेयर गर्नुस् है ल मैले धेरै बुझाइन इन्टिग्रेटेड सर्किट यानी कि सर्ट फर्ममा आइसी दिट इज युज इन थर्ड जेनेरेसन कम्प्युटर ट्रान्जिस्टर युज इन सेकेन्ड जेनेरेसन कम्प्युटर भ्याक्युम ट्युब युज इन फर्स्ट एन्ड माइक्रो प्रोसेसर युज इन फोर्थ जेनेरेसन है यति युज बुझ्नुपर्छ ल फोर्थ जेनेरेसन थर्डमा कुन हो आइसी हो सेकेन्डमा ट्रान्जिस्टर फर्स्टमा भ्याक्युम ट्युब फोर्थमा माइक्रो प्रोसेसर फिफ्थ भन्यो भने आर्टिफिसियल इन्टेलिजेन्स यानी कि एआई है आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ फिफ्थमा सोध्यो भने है भनेपछि हाम्रो सही उत्तर के रहेछ डी नम्बर माइक्रो प्रोसेसर इज द बेस्ट एन्सर सही उत्तर चाहिँ के रहेछ त फोर्थ जेनेरेसनमा युज हुने टेक्नोलोजी भनेको कुन हो माइक्रो प्रोसेसर हो ल अगाडि बढौं व्हिच इलेक्ट्रोनिक कम्पोनेन्ट वाज युज इन थर्ड जेनेरेसन कम्प्युटर ल फेरि आए ल हेर्नुस् त इन्टिग्रेटेड सर्किट भ्याक्युम ट्युब VLSI माइक्रो प्रोसेसर ULSI माइक्रो प्रोसेसर कुन चाहिँ हो त सबैले ट्राई गर्नुस् व्हिच इलेक्ट्रोनिक कम्पोनेन्ट आर युज इन थर्ड जेनेरेसन कम्प्युटर है तपाईले एउटा इक्जाम्पल VLSI ULSI भनेर पनि दिन सक्छ है फोर्थ जेनेरेसनमा फेरि बुझौं फोर्थ जेनेरेसनमा VLSI ULSI भन्न सक्छ नि माइक्रो प्रोसेसर कहाँबाट आयो भन्दा
यही VLSI र ULSI को कम्पोनेन्टबाटै के बनेको भन्दा माइक्रो प्रोसेसर बनेको है। VLSI को टेक्नोलोजी अथवा ULSI को टेक्नोलोजीबाटै माइक्रो प्रोसेसर बनेको हो है। त्यो कारणले गर्दा हेर्नुस् त के भनेको छ, VLSI सोधे पनि ULSI सोधे पनि माइक्रो प्रोसेसर सोधे पनि फोर्थ जेनेरेसन हो। तर हामीलाई सोधेको केमा छ, थर्डमा। भनेपछि हाम्रो सही उत्तर के रहेछ, इन्टिग्रेटेड सर्किट यानि कि आइसी। भ्याक्युम भन्यो फर्स्ट, VLSI र ULSI भन्यो भने के थियो, फोर्थ जेनेरेसनको कम्प्युटर हो। तर दुईटै VLSI पनि दिएर माइक्रो प्रोसेसर दिएर पनि सोध्दैन, ढुक्क हुने है। ल अर्को छ, इन्याक कम्प्युटर बिलोङ्स टु फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, फोर्थ जेनेरेसन। ल इन्याक कम्प्युटर कोसँग सम्बन्धित छ भनेर सोध्या छ है। फर्स्ट जेनेरेसनसँग हो कि, सेकेन्ड जेनेरेसन हो कि, थर्ड हो कि अथवा फोर्थ हो। ल भन्नुहोस्, सबैले ट्राई गर्नुहोस्। मेरो नम्बर चाहिँ दिन मिल्दैन है। तपाईँहरूले यसको बारेमा केही कुरा जानकारी भए एडुसफ्ट एकाडेमीमा सोध्न सक्नुहुन्छ है। ल इन्याक कम्प्युटर बिलोङ्स टु भनेको छ, कुनमा हो, फर्स्टमा हो कि, सेकेन्डमा हो कि, थर्डमा हो कि फोर्थ। छिटो एन्सर दिनुहोस् त, मैले छिटो बढाउँछु है। ल युट्युबमा हुने लिमिटेड साथीहरू सेयर गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् है, भिडियो सेयर गर्नुहोस्, फेसबुकमा पनि। ल एकजना सृजना देवकोटा मिसले भन्नुभएको छ फर्स्ट जेनेरेसन भन्नुभएको छ। अरू ट्राई गरौँ। पिङ्की चौधरी उहाँले पनि मिलाउनु भएको छ फर्स्ट जेनेरेसन अभियसली है। इन्याक कम्प्युटर भनेको इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटेड अटोमेटिक क्यालकुलेटर यानि कि इन्याक भनेको फर्स्ट जेनेरेसन कम्प्युटर हो। अर्को सोध्न सक्नेसँग सम्बन्धित भनेको फर्स्ट जेनेरल, हामीलाई फरक तरिकाले सोध्न सक्छ, जेनेरल पर्पोज इलेक्ट्रोनिक कम्प्युटर हो। यो प्रश्न सोधिरहेको प्रश्न हो है। कहिलेकाहीँ तपाईँहरूले कुनै बुकमा मैले यो पनि देखेको छु, फर्स्ट सक्सेस कम्प्युटर कुन हो भनेर पनि सोधिदिएको हुन्छ है। खासमा त्यो अलिकति सोध्ने तरिका त होइन, तर क्वेसन त्यसरी पनि सोधिदिएको छ कुनै बुकमा, विच इज द फर्स्ट सक्सेस कम्प्युटर भनेको सोधेको छ, त्यसको चाहिँ इन्याक हो है, ढुक्क हुने है। ल भनेपछि हेर्नुहोस् त, जेनरल पर्पज इलेक्ट्रोनिक कम्प्युटर भने पनि अथवा इन्याक इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटेड अटोमेटिक क्यालकुलेटर भने पनि कससित बिलोङ्स टु छ भन्दा फर्स्ट जेनेरेसनको कम्प्युटरसित के छ, रिलेटेड छ। कुन त, इन्याक भन्ने। ल अगाडि बढौँ। VLSI स्ट्यान्ड्स फर, ल सबैले ट्राई गरौँ। VLSI हामी कम्प्युटर फन्डामेन्टलको के अगाडिको पार्ट र जेनेरेसनमा छौँ है साथीहरू। अहिले हामी जेनेरेसन कम्प्युटरको जेनेरेसनको पार्टमा छौँ र तपाईँहरूले जेनेरेसनको यति पढेपछि कुन चाहिँ टेक्नोलोजी युज हुन्छ, कुन चाहिँ खालको टेक्नोलोजीको फुल फर्म के हो हैन, र कुन चाहिँ कम्प्युटर कोसँग कुन जेनेरेसनसँग सम्बन्धित पढेपछि हुन्छ। पाँचवटा सुन्नुहोस् है। पाँचवटा जेनेरेसनको इलेक्ट्रोनिक कम्पोनेन्ट के हो र युज भएको इलेक्ट्रोनिक कम्प्युटरको के भन्छ फुल फर्महरू के छ र त्यसमा युज भएका केही अरू एक्स्ट्रा ल्याङ्ग्वेजहरूको बारेमा हामी हेर्छौँ र इक्जाम्पलको बारेमा हेर्छौँ। ल VLSI भनेको भेरी लार्ज स्टोरेज इन्टिग्रेसन, भेरी लार्ज स्टोरेज इन्टिग्रेटर, भेरी लार्ज स्केल इन्टिग्रेसन, भेरी लार्ज स्केल इन्टिग्रेटर भन्यो भने कुन हो त, भेरी लार्ज स्केल इन्टिग्रेसन। याद गर्नुहोस् है। कहिलेकाहीँ अब यहाँ हेर्नुहोस् फरक तरिकाले, एउटा LSI मात्रै पनि भन्न सक्छ, VLSI त भनिसक्यो होइन। कहिलेकाहीँ ULSI भन्यो भने भेरीको ठाउँमा के हुन्छ भन्दा अल्ट्रा हुन्छ, यति याद गर्नु पर्यो है। कहिलेकाहीँ LSI मात्रै भन्यो भने लार्ज स्केल इन्टिग्रेसन, कहिलेकाहीँ VLSI भने त भइहाल्यो, ULSI भन्यो भने अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। BB भन्नुभएको छ होइन है, भेरी लार्ज स्केल इन्टिग्रेसन। ल अगाडि बढौँ है त। ल अगाडि बढौँ। अब्जेक्ट नोट सी इज आवर करेक्ट एन्सर। ल अब नेक्स्ट क्वेसन, इज युज एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज इन फर्स्ट जेनेरेसन कम्प्युटर भनेको छ है। फर्स्ट जेनेरेसनको कम्प्युटरमा युज भएको प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भनेको छ ल त, फोर्टेन हो, कोबोल हो, बेसिक हो अथवा मेसिन ल्याङ्ग्वेज हो। ल सबैले ट्राई गरौँ। पहिला बुझौँ। ल यो बुझ्नुभन्दा तपाईँलाई क्लियर हुनुहोस् है, कम्प्युटर ल्याङ्ग्वेजबाट सोधिरहेको प्रश्न हुन्छ त्यो पहिला बुझौँ है। कम्प्युटर सिस्टममा प्राय हाम्रो 3टा ल्याङ्ग्वेज, तर अहिलेको टेक्नोलोजीमा युज हुँदा 4 ल्याङ्ग्वेज युज हुन्छ। एउटा ल्याङ्ग्वेज भनेको मेसिन ल्याङ्ग्वेज हुन्छ, याद गर्नुहोस् है। कम्प्युटर सिस्टममा युज हुने ल्याङ्ग्वेज एउटा मेसिन हो, अर्को एसेम्ब्ली हो हैन, अर्को भनेको के हो त हाई लेभल हो र अहिलेको नयाँ टेक्नोलोजीमा अर्को युज हुन्छ जसलाई हामी नेचुरल प्रोसेसिङ अथवा
नेचुरल ल्याङ्ग्वेज भन्छौँ है। यति याद गर्ने है। ल हेर्नुहोस् त, मेसिन ल्याङ्ग्वेज, एसेम्ब्ली ल्याङ्ग्वेज, हाई लेभल ल्याङ्ग्वेज र अर्को नेचुरल ल्याङ्ग्वेज, जसमा यो मेसिन ल्याङ्ग्वेज भनेको मेसिनसँग डिपेन्डेन्ट, हार्डवेयरसँग डिपेन्डेन्ट भएको, यानि कि कम्प्युटरले मात्रै बुझ्न सक्ने ल्याङ्ग्वेज हो, जुन कुनसँग बेसिस हुन्छ भन्दा बाइनरी नम्बरसित बेसिस हुन्छ र यो कम्प्युटरले मात्रै बुझ्न सक्छ, कम्प्युटरले प्रोसेसिङ गर्न मात्रै युज गर्छ। कुन त? मेसिन ल्याङ्ग्वेज। र यो ल्याङ्ग्वेजहरू मोस्टली फर्स्ट जेनेरेसनको कम्प्युटर डेभलप हुँदा है, फर्स्ट जेनेरेसनको कम्प्युटर डेभलप हुँदा युज भएको ल्याङ्ग्वेज कुन हो त? मेसिन ल्याङ्ग्वेज हो। प्रश्न अब एसेम्ब्ली ल्याङ्ग्वेज भनेको चाहिँ याद गर्नुपर्छ। एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको जब युजरले कुनै 2+3 दिन्छ भने, युजरले यो क्यालकुलेट गर भनेर कम्प्युटरलाई दिन्छ भने के गर्छ भन्दा कम्प्युटरले यो 2 लाई 3 लाई केमा कन्भर्ट गर्छ? मेसिनमा गर्छ। यो त भइहाल्यो। तर कम्प्युटरले यो प्लसलाई के गर्न सक्दैन भन्दा इन्स्ट्रक्सनको रूपमा कन्भर्ट गर्न सक्दैन। त्यो कारणले गर्दा कम्प्युटरले एउटा यस्तो ल्याङ्ग्वेज प्रयोग गर्छ जसलाई हामी एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्छौँ, जसले के गर्छ भन्दा यो प्लसलाई एउटा कोडको रूपमा के गर्छ? कोडको रूपमा, यानि कि एड 2,3 बन्यो। हेर्नुहोस् त, कम्प्युटरले यो प्लस भन्ने कुरो बुझेन। तपाईँले 2+3 दिनुभयो, कम्प्युटरले 2 लाई बाइनेरीमा लग्यो, 3 लाई बाइनेरीमा लग्यो, तर प्लसलाई बाइनेरीमा लान सकेन। अब त्यो इन्स्ट्रक्सन त बुझ्नु पर्यो। त्यो इन्स्ट्रक्सन बुझ्न कम्प्युटरले के गर्छ? एसेम्ब्ली लेभल ल्याङ्ग्वेज प्रयोग गर्छ, जसलाई हामी कुन फर्मेटमा हुन्छ भन्यो भने मेनिमोनिक्स कोडको फर्मेटमा हुन्छ भनिन्छ है। तपाईँले पढिसक्नुभयो होला केही कुराहरू। मेनिमोनिक्स कोडको फर्मेटमा हुन्छ, लेख्न सक्नुहुन्छ सबैजनाले, अथवा स्क्रिनसट गर्नुहोस् है। मेनिमोनिक्स कोडको फर्मेटमा हुन्छ, जसलाई हामी एडिडी, जस्तै अब मैले 3-2 भयो भने चाहिँ के त? कम्प्युटरले 3 पनि बुझ्यो, 2 पनि बुझ्यो मेसिनले, तर माइनस बुझेन। अब माइनसलाई उसले के गर्छ? एउटा एसेम्ब्ली लेभल ल्याङ्ग्वेज मेसिन कोड प्रयोग, मेनिमोनिक्स कोड प्रयोग गर्छ, जसलाई हामी एसयुबी सब 3,2। जस्तै मल्टिप्लिकेसन 3×2 दिनुहुन्छ भने के हुन्छ? एमयुएल मल 3,2 हो। यति पाठ बुझेपछि यसलाई हामी एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्छौँ। अब हाई लेभल भनेको कम्प्युटर युजरले बुझ्ने ल्याङ्ग्वेज हो है। कम्प्युटर युजरले कुनै प्रोग्राम लेख्नको लागि, कम्प्युटरमा अथवा इन्स्ट्रक्सन दिनको लागि, अथवा कुनै प्रोग्राम डेभलप गर्नको लागि युज गर्ने ल्याङ्ग्वेजलाई हामी हाई लेभल ल्याङ्ग्वेज भन्छौँ है। र तपाईँले बुझ्नु पर्यो, फर्स्टमा मेसिन ल्याङ्ग्वेज भयो, सेकेन्ड जेनेरेसनमा युज भएको ल्याङ्ग्वेज कुन हो त? मेसिन ल्याङ्ग्वेज र एसेम्ब्ली लेभल ल्याङ्ग्वेज दुईटै हो है। जब थर्ड जेनेरेसन आयो, त्यसबाट युज भएको ल्याङ्ग्वेज भनेको चाहिँ अब हाई लेभल हो, जहाँ युजरले आफ्नै तरिकाको प्रोग्रामबाट के गर्न थाले? इन्स्ट्रक्सन दिन थाले, जसलाई हामी हाई लेभल। र याद गर्नुहोस्, जेनेरेसनको कम्प्युटरमा कम्प्युटर इभल्भ हुँदाखेरि सबैभन्दा बेसिक बिल्डिङ कुन हो त भन्दा थर्ड जेनेरेसन कम्प्युटर हो, जहाँ हाई लेभलका कुरा, जहाँ अपरेटिङ सिस्टमका कुरा हैन, जहाँ त्यसै गरी प्रोसेसरका कुराहरू, सिपियुको कुराहरू, साइजको कुराहरूदेखि लिएर विभिन्न टेक्नोलोजी एप्लिकेसनको कुराहरू कहाँबाट स्टार्ट भयो? नेटवर्किङ फिचर्स भन्दा हाई लेभल के अरे थर्ड जेनेरेसनको कम्प्युटरमा युज भयो, जुन थर्ड जेनेरेसनको कम्प्युटर, फोर्थ जेनेरेसनको कम्प्युटर हुन्छ। र फिफ्थ जेनेरेसनको कम्प्युटरमा के युज हुन्छ भन्दा नेचुरल ल्याङ्ग्वेज, मेरो नेचुरल अडियो ल्याङ्ग्वेज। यो चाहिँ फिफ्थ जेनेरेसन भन्नको मतलब अहिलेको कम्प्युटरहरू सबै एआई टेक्नोलोजीसित डेभलपिङ फेजमा छन्, पुरै डेभलप छैनन्। एआई भनेको अहिले डेभलपिङ फेज हो। यो एआईमा डेभलपिङ फेजमा चाहिँ मैले कुनै कुरा टाइप गरिराख्नु पर्दैन, मैले केही कुरा बोल्ने, अडियोको रूपमा बोल्ने बित्तिकै उसले आफै डिसाइड गरेर के गर्छ? मेरो रिक्वेस्टलाई रेस्पोन्सको रूपमा दिन्छ हो। यो भनेको नेचुरल ल्याङ्ग्वेज। कहिलेकाहीँ तपाईँले युट्युब चलाउँदा हेलो हाउ आर यु अथवा वाट इज कम्प्युटर नेटवर्क भनेर हाल्नु भने सर युट्युबमा जे जति छ भिडियो उसले देखाइदिन्छ। वाट इज कम्प्युटर नेटवर्क तपाईँले युट्युबमा के गर्नु परेन? युट्युबको सर्च बारमा गएर लेखिराख्नु परेन, उसले आफै बुझ्यो, तपाईँको ल्याङ्ग्वेज आफै बुझ्यो भनेपछि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। मेसिन कुनमा? फर्स्टमा। मेसिन र एसेम्ब्ली कुनमा? सेकेन्डमा। हाई लेभल कुनमा? थर्ड। हाई लेभल कुनमा? फोर्थ। फिफ्थमा नेचुरल ल्याङ्ग्वेज। यो बुझ्नुहोस्। अब याद गर्नु पर्यो, जसमा अब हाई लेभल ल्याङ्ग्वेजहरू हामीसित फोर्टेन फर्मुला ट्रान्सलेसन भन्छौँ, कोबल, भिजुअल बेसिकहरू के हुन्छ हाम्रो हाई लेभल हो। जस्तै कहिलेकाहीँ सी देला, C++ देला, जावा देला, पाइथन देला, PHP देला, रुबी रेल्स देला, जेसुकै दियोस् हैन, हो त्यो भनेको हाई लेभल, जहाँ
प्रोग्रामले कुनै एउटा प्रोग्राम डेभलप गर्न, कुनै एउटा एप्लिकेसन डेभलप गर्न अथवा सिम्पली इन्स्ट्रक्सन दिनको लागि युज गर्छ। भनेपछि तीनटै के रहेछ, हाई लेभल रहेछ, तर मेसिन लेभल ल्याङ्ग्वेज भनेको कम्प्युटरले बुझ्न सक्ने, यानि कि फर्स्ट जेनेरेसनको कम्प्युटरमा युज भएको ल्याङ्ग्वेज रहेछ। ठिक छ, अगाडि बढौँ है। हामीले सबै ल्याङ्ग्वेजको बारेमा पढौँ। अब जस्तो सुकै क्वेसन सोधोस् ल्याङ्ग्वेजको बारेमा हामी सायद गर्न सकिन्छ होला है। अब हामी HLL स्ट्यान्ड्स फर, ल HLL ले के गर्छ, मैले धेरै टाइम लाइन। HLL ले स्ट्यान्ड्स गर्ने भनेको हाई लेभल ल्याङ्ग्वेज। अब याद गर्नुहोस् है, ल्याङ्ग्वेजसँग सम्बन्धित हो, लेसन त सकिहाल्यो होइन। हाई लेभल ल्याङ्ग्वेज इज द आवर के हो त HLL को फुल फर्म हो। ल विच अफ द फलोइङ इज नट एन आउटपुट डिभाइस भनेको छ। ल यो सबैले ट्राई गर्ने। निम्न मध्ये कुन चाहिँ आउटपुट डिभाइस होइन। अब हामी कम्प्युटर सिस्टममा लाग्दैछौँ। निम्न मध्ये कुन चाहिँ आउटपुट डिभाइस होइन भनेको छ। ल सबैले ट्राई गर्नुहोस्। भिडियो सेयर गर्नु भएको छ कि छैन? गर्नुभएको छ? गर्नुहोस् है, सबै साथीकोमा पुगोस्। किनभने तपाईँहरूले क्लास हेरिसक्नु भएको छ। प्रश्नोत्तर शैलीको क्लास छ, इडुसफ्ट एकाडेमीको प्लेटफर्ममा हुनुहुन्छ तपाईँहरू अहिले, र इडुसफ्ट एकाडेमीको प्लेटफर्ममा यो प्रश्नोत्तर शैलीको कक्षा राम्रो लागे तपाईँहरू यसमा इनरोल हुन सक्नुहुन्छ। र हामी डाइरेक्टली जुममा पछि अनलाइन नहुँदा, फेसबुक युट्युबमा हामी अनलाइन नहुँदा, लाइभ नहुँदा हामी जुममा पढ्छौँ। र त्यो कारणले गर्दा सम्पूर्णमा यो इन्फर्मेसन र सँगसँगै यो क्वेसनहरूको सबैलाई प्र्याक्टिस पुगोस् भन्नको लागि तपाईँहरूले यसलाई सेयर गरिदिनुहोस्। र प्लटर्स, हेडफोन, ट्र्याकबल, प्रिन्टर मध्ये कुन चाहिँ आउटपुट डिभाइस होइन भनेको छ। अब याद गर्ने, हामीसित 3-4 टाइपको डिभाइसहरू छ मेनली है। इनपुट डिभाइस, आउटपुट डिभाइस, प्रोसेसिङ डिभाइस, स्टोरेज डिभाइस। जसमा हामीले बुझ्नुपर्ने यहाँ क्वेसन आउटपुट डिभाइसको बारेमा सोधेको छ। पहिला मैले यहाँ थोरै कुरा बनाउन चाहेँ। IPO हामीले यो पढेको हो किन अघि साइकलमा, अझ पढ्दा अर्को स्टोरेज पनि पढेको हो। यो त मैले पढाएको छैन, पछि हेरौँला है। अब आई को काम के थियो, डाटा पठाउने। प्रोसेसको काम के थियो, डाटा प्रोसेसिङ गर्ने। आउटपुटको काम के थियो, डाटा डिस्प्ले गराउने हो। यसरी डाटा पठाउने हार्डवेयरलाई अथवा डिभाइसलाई इनपुट डिभाइस भनिन्छ। इनपुटले पठाएको डाटालाई प्रोसेसिङ गर्ने डिभाइसलाई प्रोसेसिङ डिभाइस भनिन्छ। प्रोसेसिङ भएको डिभाइसलाई बाहिर ल्याएर डिस्प्ले गर्ने आउटपुट डिभाइस भनिन्छ। र कम्प्युटरमा डाटा र इन्फर्मेसनलाई स्टोर गर्ने डिभाइसलाई स्टोरेज डिभाइस। सुन्नुहोस्, द डिभाइस which sends data and instruction to processor for processing is called input device. The device which processes the data given by input device is called processing device. The device which display processed data is called output device. The device which store data and information for long term and short term is our requirement is called storage device. अब हेर्नुस् त इनपुट को काम के रहेछ, डाटा पठाउने। प्रोसेसिङ को काम पठाएको डाटालाई प्रोसेसिङ गर्ने। आउटपुट को काम भनेको प्रोसेस भएको ल्याएर बाहिर निकाल्ने। अब यति बुझेपछि पुग्छ। बाहिर निकाल्ने हेर्नु पर्यो है। तपाईले यसमा बाहिर निकाल्ने याद गर्नुपर्छ। प्लटर्स हेर्नु भएको छ। प्लटर्स भनेको तपाईहरुले फ्लेक्स प्रिन्टहरुमा जानुभयो भने त्यहाँ ठूला ठूला फ्लेक्सहरुलाई प्रिन्ट गरेर निकाल्नु पर्यो भन्ने डिभाइस भनेको प्लटर्स हो। फ्लेक्स प्रिन्ट गरेर निकाल्यो भनेपछि के भयो त, आउटपुट डिभाइस भयो। ठीक छ। हेडफोन, कसैले हेडफोन लाउनु भएको छ? हेडफोन लाउनु भएको छ नि, मेरो आवाज तपाईले कम्प्युटर भित्र, सरी मोबाइल कम्प्युटर भित्रको आवाज कानमा सुन्नु भएको छ। हेर्नुस् त, भित्रको आवाज तपाईले बाहिर सुन्नु भएको छ। इनपुट भयो कि आउटपुट? इनपुट अभियसली हैन, सरी आउटपुट। अब ट्र्याक बल भनेको छ। अब याद गर्ने ट्र्याक बल। ल अब ट्र्याक बल सुनेको छैन, ल ठीक छ, म यसको डेफिनेसन पनि भनौँ। प्रिन्टर सुन्नु भएको छ? प्रिन्टरले के गर्छ? प्रिन्टरको काम के हो, भित्र भएको सफ्ट कपीलाई बाहिर हार्ड कपीमा सोध्छ है प्रश्न। प्रिन्टरको काम के हो भन्यो भने कम्प्युटर भित्र रहेको सफ्ट कपीलाई बाहिर ल्याएर हार्ड कपीमा बदल्ने, यानी कि आउटपुट दिने भन्न खोजेको। सफ्ट कपी भनेको कम्प्युटर भित्र भएको जेसुकै टेक्स्ट, इमेज, भिजुअल कुराहरू भयो, भिडियो जेसुकै हो, सबै सफ्ट हो। जब त्यो सफ्ट कपीलाई कम्प्युटरबाट बाहिर ल्याइन्छ त्यो हार्ड कपी हो, जसको काम के हो, प्रिन्टरले गर्छ, बाहिर ल्याउँछ। यो पनि के हो, आउटपुट। अब ट्र्याक बल त स्वत इनपुट डिभाइस भइसक्यो, आउटपुट डिभाइस होइन। तर ट्र्याक बल र माउस तपाईले याद गर्नुहोस्, माउस र ट्र्याक बलमा के फरक छ भन्दा माउस भनेको एउटा कर्सर, दुईटा लेफ्ट र राइट बटन भएको के हो त, डिभाइस हो, इनपुट डिभाइस। र ट्र्याक बल पनि सेम एज माउसकै पोइन्टिङ डिभाइस हो। तर के फरक छ भन्दा यहाँ स्क्रोलको ठाउँमा बल प्रयोग गरिन्छ, जुन मैले रोटेट गर्न सक्छु 360 को एराउन्डमा। निचे हेर्नुस् त, माउसमा कर्सर, यसमा के बल।
र यो धेरै अहिलेको कम्प्युटरमा किन युज हुन्छ भन्दा माउसको भन्दा बढी कम स्पेस यसले ओगट्ने भयो। त्यो कारणले गर्दा यसलाई बढी ट्र्याकबलको रूपमा युज इनपुट डिभाइसको युजमा हुन्छ र यसमा हाम्रो कर्सरको ठाउँमा बल युज हुन्छ। यति फरक हो। भनेपछि हेर्नुहोस् त प्लटर्स, हेडफोन, ट्र्याकबल, प्रिन्टर मध्ये ट्र्याकबल के होइन, आउटपुट डिभाइस होइन, यो भनेको के हो, इनपुट डिभाइस हो। ठिक छ, अगाडि बढौँ। ल, विच अफ द फलोइङ इज एन इनपुट डिभाइस भनेको छ त। सरी, यो क्वेसन अलिकति मिस्टेक छ, छोडौँ है। ल, विच अफ द फलोइङ इज नट कन्सिडर हार्डवेयर भनेको छ। त्यो क्वेसन अलिकति मिस्टेक रहेछ एउटा अप्सनमा। ल, विच अफ द फलोइङ इज नट कन्सिडर एज हार्डवेयर भनेको छ। तलको मध्ये कुन चाहिँ हार्डवेयर भन्न सक्ने, हार्डवेयर मानिँदैन भनेको छ ल त। अपरेटिङ सिस्टम, सिपियु, किबोर्ड, हार्ड डिस्क मध्ये कुन चाहिँ हार्डवेयर होइन। अब याद गर्नुहोस्, कम्प्युटर सिस्टम दुईटा प्रणाली, मैले हेर्नुहोस् है क्वेसन यसरी तपाईँलाई पक्कै प्रभावकारी भयो होला कक्षा, किनभने हरेक अप्सन गर्दा सबै अप्सन, हरेक क्वेसनको सबै अप्सन गर्दा एक एक हामीले एक्सप्लेनेसन पढाएको छौँ र त्यो कारणले गर्दा हामीसित जस्तो सुकै प्रश्न सोधेस् गर्न सकिन्छ। यही क्वेसन पढ्ने भन्ने चान्स हुँदैन, तर योसँग सम्बन्धित प्रश्न सोध्ने पनि हो, सोध्नु पनि पर्छ। त्यो कारणले गर्दा योसँग सम्बन्धित प्रश्नहरू आउन सक्ने पार्ट अब हामी हेर्छौँ है। पहिला हामीले हार्डवेयर भन्छौँ। यो हार्डवेयर कहाँबाट आयो भन्दा पहिला बुझ्नुपर्छ कम्प्युटर सिस्टम। हेर्नुहोस् है, कम्प्युटर सिस्टम भनेको दुईटा पार्टमा के गरेको हुन्छ भन्दा विभाजन गरिएको हुन्छ। जुन एउटा पार्ट भनेको के भन्छौँ, हार्डवेयर भन्छौँ। अर्को पार्टलाई हामी के भन्छौँ भन्दा सफ्टवेयर भन्छौँ है। यो पार्ट बुझौँ, एउटा पार्ट के रहेछ, हार्डवेयर पार्ट रहेछ, एउटा पार्ट के रहेछ, सफ्टवेयर पार्ट रहेछ। अब हार्डवेयर र सफ्टवेयरमा फरक के छ भन्दा कम्प्युटरको एउटा फिजिकल पार्ट जसलाई मैले के गर्न सक्छु, देख्न पनि सक्छु, छुन पनि सक्छु भने के हो, हार्डवेयर हो। कम्प्युटरको फिजिकल पार्ट जसलाई मैले के गर्न सक्छु, देख्न पनि सक्छु, छुन पनि सक्छु। सफ्टवेयर भनेको कम्प्युटरको प्रोग्रामको सेट अफ प्रोग्राम द्याट क्यान बी सी बट नट टच है। हामीले देख्न सक्ने तर छुन नसक्ने। अब ट्राई गर्ने। ल, अपरेटिङ सिस्टम। अब हार्डवेयरमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ, छुन सक्छौँ र हार्डवेयरलाई अर्को नाममा हामी के पनि भन्न सक्छौँ भन्दा डिभाइस पनि भन्न सक्छौँ। किनभने याद गर्नुहोस्, डिभाइस जस्तै हार्डवेयर भनेको चारवटा, इनपुट हार्डवेयर, प्रोसेसिङ हार्डवेयर, आउटपुट हार्डवेयर, स्टोरेज हार्डवेयर, जसमा इनपुट हार्डवेयर भनेको डाटा पठाउने। अब यहाँ हेर्नुहोस् त, इनपुट हार्डवेयर भनेको डाटा पठाउँथ्यो। अब चेक गरौँ त यहाँ मध्ये इनपुट हार्डवेयर छ कि छैन। इनपुट हार्डवेयर, प्रोसेसिङ हार्डवेयर, आउटपुट हार्डवेयर र स्टोरेज हार्डवेयर। पहिला बुझौँ, अपरेटिङ सिस्टम थाहा भएन, पढेकै छैन अहिलेसम्म। सिपियु यानि कि सेन्ट्रल प्रोसेसिङ युनिट। याद गर्नुहोस्, सिपियु भनेको अहिलेको टेक्नोलोजीमा भित्रै कम्प्युटरमा इम्बेड हुन्छ। पहिला बाहिरै हुन्थ्यो। सिपियुलाई तपाईँले छुन पनि सक्नुहुन्थ्यो, देख्न पनि सक्नुहुन्थ्यो। भनेपछि के रहेछ त, हार्डवेयर भयो। ठिक छ, यो पनि हार्डवेयर भयो। किबोर्ड, तपाईँको अगाडि किबोर्ड छ, छुन सक्नु भएको छ, देख्न पनि सक्नु भएको छ, के भयो, हार्डवेयर भयो। हार्ड डिस्क भनेको हाम्रो स्टोरेज हार्डवेयर हो, जहाँ मैले के गर्न सक्छु, कुनै डाटा स्टोर गर्न सक्छु। हार्ड डिस्क झिकेर तपाईँले चलाउन मिल्छ, त्यो भने देख्न पनि सक्यो, के गर्न सकिन्छ, छुन पनि सक्यो। भनेपछि अपरेटिङ सिस्टम भनेको एउटा सफ्टवेयर हो जसमा ओभरअल कम्प्युटर सिस्टमलाई यसले अपरेट गर्ने काम गर्छ। भनेपछि हाम्रो के रहेछ, अपरेटिङ सिस्टम रहेछ हाम्रो सही उत्तर। वाट आर द कम्पोनेन्ट्स अफ हार्डवेयर भन्नुभएको छ, यही हो कि टाइप्स अफ हार्डवेयर भन्ने हो। जस्तै तपाईँले इनपुट हार्डवेयर, प्रोसेसिङ हार्डवेयर, आउटपुट हार्डवेयर, स्टोरेज हार्डवेयर आर के हो त, सम अफ दि कम्पोनेन्ट्स अफ हार्डवेयर। यति बुझ्नुहोस् है। अब कहिलेकाहीँ किबोर्ड, माउस, जोइस्टिक पनि देला, त्यसमा पनि हेर्नु पर्यो। तर कम्पोनेन्ट्स भन्यो भने हाम्रो हार्डवेयरको पार्टहरू लेख्नु पर्यो। ल, अब विच अफ द फलोइङ डिभाइस इज युज फर गेमिङ। गेम खेल्नको लागि कम्प्युटरमा युज हुने डिभाइस के हो त, स्पिकर हो कि, माउस हो कि, जोइस्टिक हो कि, नन अफ देम। सबैले ट्राई गर्नुहोस् है। अब सबैले याद त भएको हुँदैन, धेरै कुराहरू पढेको हुँदैन। अब तपाईँले के गर्नुपर्छ, कम्पेयर गर्दै जानुहोस्। स्पिकरले गेम खेल्ने कि सुन्ने, भित्रको आवाज सुन्ने, गेम भयो भएन। माउसले के गर्छ, बाहिरबाट के गर्ने हो, इन्स्ट्रक्सन दिने कम्प्युटरमा, गेम खेल्ने हो होइन। यो दुईटा नभएपछि नन अफ दिज हुन्छ भनेपछि हाम्रो के हो त, जोइस्टिक इज द डिभाइस द्याट इज युज फर प्लेइङ गेम इन कम्प्युटर। त्यो कारणले गर्दा कहिलेकाहीँ सोध्न सक्छ, विच अफ द फलोइङ इज अल्सो कल्ड एज गेम प्लेइङ इनपुट डिभाइस भनेर पनि कहिलेकाहीँ प्रश्न सोधेको हुन्छ। याद गर्नुहोस्।
र यसको उत्तर के रहेछ? जोयस्टिक रहेछ। व्हिच अफ द फलोइङ इज अल्सो कल्ड एज गेम प्लेइङ इनपुट डिभाइस। ल अब नेक्स्टमा वाट इज द फुल फर्म अफ भिडियो भन्छ। ल त भिडियोको फुल फर्म के हो? ल यो क्वेसन चाहिँ तपाईँहरूकै लागि भयो है, मैले यो क्वेसन गरिनँ, तपाईँले त्यही गरेर भोलि पर्सि यही क्वेसन अहिले छोडे पनि भोलि पर्सि त्यही क्वेसनहरू हेरेर यसलाई फेरि रिपिट गरेर यो भिडियो फेरि रिपिट गरेर हेर्ने है सबैजनालाई। मेरो रिक्वेस्ट, भोलि तपाईँलाई फेरि यही रिभाइज पनि हुन्छ र यो क्वेसन तपाईँहरूको लागि है। विच इज द फुल फर्म अफ भिडियो भन्ने छ। ल सबैले यो आफै गर्नुहोस् है, मैले स्किप गरेँ, टाइम पनि एकदमै लिमिट छ। ल विच अफ द फलोइङ डिभाइस इज युज फर बोथ इनपुट एन्ड आउटपुट। ल निम्न मध्ये कुन चाहिँ डिभाइस चाहिँ इनपुटको लागि पनि, इनपुटको काम गर्नको लागि पनि र आउटपुटको काम गर्नको लागि पनि युज गरिन्छ भन्छ। ल मोनिटर हो कि स्पिकर, स्क्यानर, मोडेम कुन हो? ल सबैले ट्राई गर्नुहोस्। ल मोनिटर हो कि स्पिकर हो कि स्क्यानर हो कि मोडेम हो? केही प्रश्नहरू हामीले नपढेको अब्जेक्टिभहरू पनि आइदिरहेको हुन्छ। यो भनेको अलिकति फरक, यो नेटवर्किङसँग सम्बन्धित, नेटवर्क डिभाइससँग सम्बन्धितको प्रश्न हो, तर हामीलाई यसरी इनपुट आउटपुटको रूपमा पनि दिएला हैन, त्यो त पढिराख्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा हेर्नुहोस् त, मोनिटर भनेको जस्ट बाहिर डिस्प्ले गर्छ, आउटपुट भयो। स्पिकरले जस्ट के गर्छ? आवाजलाई बाहिर ल्याइदिन्छ, आउटपुटै भयो। स्क्यानरले के गर्छ? बाहिर भएको हार्ड कपी भन्नाले बाहिरको यस्तो पेपरलाई के गर्छ? सफ्ट कपी बनाउँछ, इनपुट भयो भने चाहिँ हाम्रो सही उत्तर त आँखा चिम्लेर मोडेम हो नि। तर मोडेम भनेको के हो भनेर पहिला बुझौँ। मोडेमको फुल फर्म हामी मोडुलेटर एन्ड डिमोडुलेटर भन्छौँ है। मोडेमको फुल फर्म भनेको डुलेटर। मोडेमको फुल फर्म के रहेछ? एउटा मोडुलेटर रहेछ, अर्को डिमोडुलेटर रहेछ। अब मोडुलेटर र डिमोडुलेटर भनेको के हो त भन्दा, मोडेम भनेको एउटा यस्तो डिभाइस हो जसले एनालग सिग्नललाई, सुन्नुहोस्, एनालग सिग्नल यानि कि यस्तो सिग्नललाई के गर्छ रे भन्दा डिजिटल सिग्नलमा लान्छ, जसलाई हामी के को रूपमा लिन्छौँ? इनपुटको रूपमा लिन्छौँ। टिप्न सकिन्छ, इनपुटको रूपमा सकिन्छ। यो भनेको के भयो? इनपुट भयो। अब अर्को मेथडमा उसले फेरि के गर्छ भन्दा डिजिटल सिग्नललाई उसले केमा लान्छ भन्दा एनालगमा लान्छ। भनेपछि हेर्नुहोस् त, यसरी के गर्यो त भन्दा एउटा रूपमा कुनै एउटा एनालग सिग्नललाई डिजिटलमा ल्यायो, इनपुटको रूपमा भयो। अब भित्रको डिजिटललाई बाहिर ल्याएर एनालगमा कन्भर्ट गर्यो, जसलाई हामी आउटपुट भनेपछि हेर्नुहोस् त, इनपुटको काम पनि भयो, इनपुटको काम पनि भयो, अर्को आउटपुटको काम पनि भयो। त्यो कारणले गर्दा मोडेमलाई हामी के भन्छौँ? बोथ इनपुट एन्ड आउटपुट डिभाइस भन्छौँ। ठिक छ, अगाडि बढौँ है। मोनिटर इज द बोथ इनपुट एन्ड आउटपुट डिभाइस। द हार्डवेयर पार्ट्स अफ कम्प्युटर आर, कम्प्युटरको हार्डवेयर पार्ट्सलाई के भनिन्छ? ल सबैले ट्राई गरौँ, यो त मैले भन्नै पर्दैन है। हार्डवेयर पार्ट्स, द हार्डवेयर पार्ट्स अफ कम्प्युटर आर फर्मवेयर, फिजिकल कम्पोनेन्ट, लोजिकल कम्पोनेन्ट, अल अफ दिस। कसलाई के छ? प्रश्नोत्तर शैलीको क्लास कस्तो भइरहेछ? सम्पूर्ण साथीहरू फेसबुक, युट्युब, जुम जति हुनुहुन्छ, प्रश्नोत्तर शैलीको क्लास ठिक छ? ठिक छ भने हजुरहरू भोलिदेखि नै त्यहाँ दिएको लिङ्कको फर्म भरेर जोइन हुनुहोस् है। क्लास पक्कै प्रभावकारी छ, तपाईँलाई मन परेछ भने तपाईँहरू इनरोल हुन सकिन्छ है क्लासमा। जुन के को लागि? तुफान ब्याचको लागि है। ल अब हेर्नुहोस् त, हार्डवेयर पार्ट्स अफ कम्प्युटर आर फर्मवेयर कम्पोनेन्ट, फिजिकल कम्पोनेन्ट, लोजिकल कम्पोनेन्ट, अल अफ दिस भनेको छ। ल सबैले ट्राई गर्नुहोस्। ल यो इन्फर्मेसन सबैलाई पुगोस् भन्नका लागि सम्पूर्ण साथीहरू यो भिडियोलाई लाइक गर्ने र सेयर गरिदिने है त। ल केही छ कन्फ्युजन भएको कुराहरू अहिलेसम्म केही छ भने पनि सोध्न सक्नुहुन्छ र यसको एन्सर पनि भनौँ त। ल हार्डवेयर पार्ट्स अफ कम्प्युटर आर फर्मवेयर हो कि, फिजिकल कम्पोनेन्ट हो कि, लोजिकल कम्पोनेन्ट हो कि, अथवा अल अफ दिस भनेको छ है। ल कुन होला? मैले धेरै भनिनँ है, अघि हामीले पढ्यौँ कम्प्युटर सिस्टम कति पार्टमा छ। ल भन्नुहोस् त, कम्प्युटर सिस्टमलाई कति पार्टमा क्लासिफाइड गरेको छ? ल भन्नुहोस् छिटो। कम्प्युटर सिस्टमलाई कति पार्टमा क्लासिफाइड गरेको छ? ल सबैले भन्नुहोस्, कति पार्ट? कति पार्टमा कम्प्युटर सिस्टमलाई कति पार्टमा क्लासिफाइड गरेको छ? ल युट्युब, फेसबुक, जुम
र जुमबाट रूपम पाण्डे सर भन्नुहोस् त कम्प्युटरलाई कति पार्टमा क्लासिफाइड गरिएको छ? 2 भन्नुभएको छ मेलिना खड्का। ल भन्नुहोस् अरूजना। ल जगतबहादुर तार मैले फेसबुकमा पनि एकचोटि मेन्सन गरेँ है साथीहरू। श्रद्धा भट्टराई, मेलिना खड्का, खुसी तिवारी, सृजना, सबैले भन्नुहोस् त। र त्यसै गरी युट्युबमा दिपक नेपाल, सुस्ला नेपाल, भैरव याती, सबैले भन्नुहोस्। ल हेर्नुहोस् मैले केही मेन्सन गरेँ है हजुरहरूको नाम पनि। ल हार्डवेयर पार्ट कम्प्युटर सिस्टममा 2टा पार्टमा, एउटा हार्डवेयर एउटा सफ्टवेयर, जसमा हार्डवेयर भनेको के हो त? कम्प्युटरको फिजिकल पार्ट, सफ्टवेयर भनेको सेट अफ प्रोग्राम हैन। भनेपछि के रहेछ हाम्रो सही उत्तर? फिजिकल कम्पोनेन्ट, यानी कि ल कम्प्युटरको के रहेछ त? फिजिकल कम्पोनेन्टलाई हामी के भन्छौँ? हार्डवेयर भन्छौँ है। ल अब नेक्स्टमा द स्पिड अफ सीपीयू इज मेजर्ड इन भन्छ है। सीपीयू को कार्यक्षमता केमा मापन गरिन्छ भन्छ? ल त मेगाबाइट पर सेकेन्ड, मेगाबिट पर सेकेन्ड, सरी बाइट हैन, मेगाबिट पर सेकेन्ड, गिगाहर्ज, माइक्रो सेकेन्ड, मेगाबाइट। ल सबैले ट्राई गरौँ। ल फेसबुकमा ल सबैले ल भन्नुहोस्। फेसबुकबाट अलिक कमजोर आएछ, खै खासै कमेन्ट गर्नु भएको छैन, अलिक भ्युज पनि कम छ। सबैजनाले है भ्युजको लागि पनि सबैजना साथीहरू है सेयर गर्नुहोस् त, सबैजनाको लागि मिलोस् र अझै बढी इन्टरेक्सन गर्न सजिलो होस् मलाई है। सबैले ट्राई गर्नुहोस्। स्पिड अफ सीपीयू इज मेजर्ड इन मेगाबिट पर सेकेन्ड, गिगाहर्ज, माइक्रो सेकेन्ड, मेगाबाइट है। अब याद गर्नुहोस् मेगाबिट पर सेकेन्ड भनेको यो चाहिँ डाटा ट्रान्समिसनको रेट हो। सुन्नुहोस् है, एकदमै लेख्दा पनि हुन्छ है। मेगाबिट पर सेकेन्ड अथवा बिट पर सेकेन्ड मात्रै भन्यो भने यो डाटा ट्रान्समिसनको स्पिड हो। याद गर्नुहोस् है, के को स्पिड हो भन्यो भने डाटा ट्रान्समिसनको स्पिड। कसलाई? मेगाबिट पर सेकेन्डलाई। गिगाहर्ज जिएचजेड भनेको जिआइजे गिगा, एचइआरजेड यो भनेको चाहिँ सीपीयू को वर्किङ पर्फर्मेन्सको के हो त भन्दा स्पिड हो। माइक्रो सेकेन्ड भनेको सीपीयूले आफ्नो डाटा प्रोसेसिङ गर्ने टाइम हो है। टाइम, यसलाई डाटा प्रोसेसिङ टाइम हो यो चाहिँ है। डाटा प्रोसेसिङ टाइम कति टाइम लिन्छ त भन्ने भयो। अर्को मेगाबाइट भनेको मेमोरी क्यालकुलेसनको लागि युज हुने स्पेस हो, मेमोरी स्पेस। ल हेर्नुहोस् त मेगाबिट पर अथवा बीपीएस मात्रै भन्यो भने त्यो के हो? डाटा ट्रान्समिसनको स्पिड, त्यो पनि कम्प्युटर नेटवर्कहरूमा। गिगाहर्ज सीपीयू को स्पिड, माइक्रो सेकेन्ड डाटा प्रोसेसिङ टाइम, मेगाबाइट मेमोरी स्पेस। अब जस्तो सुकै सो डाटा ट्रान्समिसन स्पिड केमा? मेगाबाइट पर सेकेन्ड। सीपीयू भनेको के हो? गिगाहर्जमा। डाटा प्रोसेसिङ टाइम केमा? माइक्रो सेकेन्डमा। मेमोरी स्पेस केमा? मेगाबाइट है। यति सजिलो छ प्रश्न, गाह्रो प्रश्न छैन। भनेपछि सीपीयू को जिएचजेड, कहिलेकाहीँ मैले गिगाहर्ज भनेर पनि दिन सक्छ है, जिएचजेड मात्रै पनि सोध्न सक्छ, कहिलेकाहीँ गिगाहर्ज फुल के गर्न सक्छ? फुल लेख्ने, यो चाहिँ फुल फर्म हो है गिगाहर्जको, जिएचजेडको। ल यहाँसम्म आइपुग्यो हामी। यसरी प्रश्नको उत्तर के रहेछ भन्दा स्पिड अफ सीपीयू मेजर्ड इन कुन बेसिसमा? गिगाहर्जमा। Which of the following memory have shortest access time भन्छ है यो। ल which of the following memory have shortest access time भन्छ। ल यो सबैले मिलाउनुस्। which of the following memory have shortest access time? क्याश मेमोरी, म्याग्नेटिक बबल, म्याग्नेटिक कोर, र्याम। ल तलको मध्ये कुन चाहिँ मेमोरीको सर्टेस्ट एसेस टाइम भनेको छिट्टो मेमोरी होल्ड, थोरै टाइममा मेमोरी होल्ड गरेर छिट्टो पठाउने भन्छ है। सर्टेस्ट एसेस टाइम भन्छ, छिट्टो मेमोरी दिने। कसले दिन्छ? क्याशले दिन्छ, बबलले दिन्छ, कोरले दिन्छ, र्यामले दिन्छ। सबैले ट्राई गरौँ। सबैले धेरैजनाले पढिसक्नु भएको कुरा हो र इडुसफ्ट एकाडेमीको क्लास लिनु भएको छ भने उहाँहरूलाई मैले पढाइसकेको छु है। क्याश मेमोरीको बारेमा पनि पढाएको छु र कतै छुटेको छ भने आजको कन्टेन्टहरूमा तपाईँले पढिहाल्नुहुन्छ है। क्याश मेमोरी, म्याग्नेटिक बबल, म्याग्नेटिक कोर, र्याममा याद गर्नुहोस् सर्टेस्ट एसेस टाइम भएको मेमोरी भनेको क्याश हो। यो सबैभन्दा इम्पोर्टेन्ट मेमोरीको पार्टमा सोधिने अब्जेक्टिभ क्वेसन पनि हो क्याश भनेको है। क्याश मेमोरी भनेको सर्टेस्ट एसेस टाइम भन्छ है। किन हो सुन्नुहोस् है, सीपीयूले काम गर्ने भनेको गिगाहर्ज भनेको सबैभन्दा के हो त भन्दा छिट्टो। गिगाहर्ज भनेको फ्रिक्वेन्सीसँग
रिलेटेड भएको म्याक्सिमम सिस्टममा है कन्टेन्टमा हो भनेपछि सिपियुले यति काम गर्छ। तर कम्प्युटर सिस्टममा युज हुने प्राइमेरी मेमोरी जसलाई हामी ऱ्याम भन्छौँ, यो ऱ्यामले जति सिपियुले काम गर्छ त्यति नै उसले डाटा पठाउन सक्दैन। मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तै तपाईँले कुनै मान्छेले छिट्टो काम गर्छ भने उसलाई त्यो छिट्टो काम गर्न, जस्तै उदाहरणको रूपमा फर्निचर, मैले यो दिँदै आएको इक्जाम्पल हो, कुनै मान्छेले कुनै फर्निचरमा काम गर्ने मान्छे छ, तपाईँले चाहिँ एकदम छिट्टो त्यो सामान टेबलहरू बनाउनु छ भने उसले चाहिँ छिट्टो बनाउन सक्ने क्षमता छ। तर तपाईँले काठै ढिलो लगिदिनुहुन्छ भने उसले तपाईँलाई टेबलहरू छिट्टो बनाउन दिन सक्दैन। हो त्यस्तै ऱ्याम सिपियुले छिट्टो काम गर्ने, तर कम्प्युटर सिस्टमको प्राइमेरी मेमोरीमा भएको ऱ्यामले चाहिँ यसलाई छिट्टो डाटा ट्रान्सफर नगर्ने हुनाले त्यहाँ डाटा प्रोसेसिङ पनि स्लो हुन्छ। सिपियुको क्यापेसिटी धेरै भए पनि डाटा प्रोसेसिङ स्लो किन भयो भन्दा उसलाई रिक्वायर्ड डाटाहरू के भयो, पुगेन। हो अब यो केसको लागि यो बिचमा हामीसित एउटा मेमोरी प्रयोग गरिन्छ जसलाई हामी क्याश मेमोरी भन्छौँ है। र यो क्याश मेमोरीले चाहिँ के गर्छ भन्दा जति सिपियुलाई चाहिने डाटा चाहिएको छ त्यति नै ऱ्यामबाट लिएर उसले सिपियुलाई त्यति नै छिटो पठाउने गर्छ। त्यो कारणले गर्दा क्याश मेमोरी इज द मेमोरी विच हेभ सर्ट एक्सेस टाइम। नझुकिनुहोस्, यो ब्याङ्किङ क्षेत्र होस्, कम्प्युटर अपरेटर होस्, शिक्षक सेवा आयोग होस्, अध्यापन अनुमति पत्र हो, जुनसुकैसित एकदमै महत्त्वपूर्ण प्रश्न यो पनि हो है। विच अफ द फलोइङ मेमोरी हेभ सर्टेस्ट एक्सेस टाइम। ल एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज भनेको छ है। लार्ज हो कि, चिप हो कि, फास्ट हो कि स्लो, कुन होला ल भन्नुहोस् त। एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज लार्ज, चिप, फास्ट, स्लो। सबैले ट्राई गरौँ। यो कुराहरू पढिया छ, मैले भन्नुपर्छ यसको मेमोरीको पार्ट भन्नुपर्छ। कसैलाई केही गाह्रो छ भने मैले भन्छु, होइन भने भन्दिनँ है, किनभने टाइम धेरै लिमिट छ। तपाईँलाई धेरै प्रश्नहरू मेरो मात्रै होइन अरू खण्ड पनि पढ्नुपर्छ। र त्यो कारणले गर्दा यदि मेमोरीको बारेमा टोटल कुराहरू तपाईँलाई थाहा छ भने मैले भन्न, न त कोही एन्सर भन्न सकिन्छ है। एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज लार्ज, चिप, फास्ट, स्लो, कुन होला? लार्ज भन्नुभएको छ। फेरि ट्राई गरौँ। मेमोरीको गाह्रो हुने कोही हुनुहुन्छ? कसैलाई गाह्रो छ? एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज लार्ज हो कि, चिप हो कि, फास्ट हो कि स्लो? अब याद गरौँ, मेमोरीको पार्टमा थोरै पढौँ अनि गरौँ ल। आज हामी मेमोरीको केही पार्टहरू पढौँ है। फेरि यो एकैचोटि यो बुझेर पनि भएन, केही कन्सेप्टहरू त बुझ्नै पर्यो है। ल सबैले यो एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर सेयर गर्नुहोस् भने है। ल सबैले याद गर्ने है। ल मेमोरी भनेको कम्प्युटरको एउटा के हो त भन्दा स्टोरेज एरिया हो। के स्टोरेज गर्ने? स्टोरेज एरिया। के स्टोरेज गर्ने भन्दा के स्टोर गर्नु पर्यो? डाटा अथवा इन्फर्मेसन। ठिक छ, यो पार्ट रहेछ। कम्प्युटरमा मेमोरी भनेको के हो त? स्टोरेज एरिया। के स्टोर गर्ने? डाटा अथवा इन्फर्मेसन। जसमा मेमोरीको यो सबै काम गर्नको लागि हामीसित दुईटा टाइप्सको मेमोरीहरू छ। एउटा टाइप्सको मेमोरी भन्यो भने के हो त? प्राइमेरी मेमोरी। सुन्नुहोस् है, लेखेर राख्दा हुन्छ है प्राइमेरी। त्यो कारणले गर्दा कि सेयर गर्नुहोस्, पछि आफ्नो वालमा हुन्छ, होइन भने लेख्नुहोस् है प्राइमेरी मेमोरी। अर्को टाइप्सको मेमोरी भन्यो भने के हो त भन्दा सेकेन्डरी मेमोरी हो। एउटा प्राइमेरी मेमोरी रहेछ, अर्को के रहेछ भन्दा सेकेन्डरी मेमोरी रहेछ। दिज आर द टू टाइप्स अफ मेमोरी, वान प्राइमेरी एनदर सेकेन्डरी। अब यो सँगसँगै प्राइमेरी मेमोरी भनेको के हो, सेकेन्डरी मेमोरी भनेको के हो त्यो बुझौँ है त। एउटा प्राइमेरी मेमोरी एउटा सर्ट टर्मको लागि, यानि कि डाटा प्रोसेसिङको टाइममा है, डाटा प्रोसेसिङ टाइम यानि कि कार्य सम्पादनको समयमा युज हुने मेमोरी भनेको के हो त भन्दा प्राइमेरी मेमोरी। जब तपाईँले डाटा प्रोसेसिङ गर्नुहुन्छ, जब इनपुटबाट डाटा दिन्छ, त्यो के को लागि पठाएको तपाईँले इनपुटबाट डाटा भन्दा प्रोसेसिङ हो। अब त्यो इनपुटबाट गएको डाटालाई प्रोसेसिङ गर्ने ठाउँ भनेको कुन हो त भन्दा हामीलाई प्राइमेरी मेमोरी भन्छौँ है। त्यो कारणले गर्दा डाटा प्रोसेसिङ भनेको लङ टर्मको लागि हुन्छ कि सर्ट टर्म भन्दा डाटा प्रोसेसिङ भनेको सर्ट टर्मको लागि हुनसक्छ। त्यो कारणले गर्दा प्राइमेरी मेमोरीले के गर्छ?
सर्ट टर्मकै लागि के गर्छ, डाटा होल्ड गर्ने काम गर्छ। ठिक छ, डाटा प्रोसेसिङको टाइममा युज हुन्छ। त्यो डाटा प्रोसेसिङको टाइममा युज हुने भएकोले यसले डाटा प्रोसेसिङ पनि के छ, सर्ट टर्मकै लागि युज गर्ने भयो। अब सर्ट टर्मकै लागि चाहिँ युज गर्ने, सर्ट टर्मकै लागि युज हुने भएकोले यसलाई अर्को नाममा के भनिन्छ, टेम्पोररी मेमोरी पनि भनिन्छ, अथवा अस्थायी रूपमा डाटा भण्डार गर्ने मेमोरी पनि भनिन्छ। हेर्नुहोस् त, प्राइमेरी मेमोरी भनेको डाटा प्रोसेसिङको टाइममा युज हुने मेमोरी हो। त्यो पनि कति टाइमको लिन्छ, सर्ट टर्मको लागि लिन्छ। त्यो कारणले गर्दा टेम्पोररी मेमोरी। र कम्प्युटरमा डाटा प्रोसेसिङ भनेको मेन काम हो, र यही डाटा प्रोसेसिङको टाइममा युज हुने एउटा मेन काममा युज हुने भएकोले प्राइमेरी मेमोरीलाई अर्को नाममा के भन्न सकिन्छ, मेन मेमोरी पनि भन्न सकिन्छ। याद गर्नुहोस् के रहेछ। र अर्को नाममा भन्यो भने यसलाई अर्को नाममा इन्टरनल मेमोरी पनि भनिन्छ। ल हेर्नुहोस् त, प्राइमेरी मेमोरी द्याट इज युज व्हाइल डाटा प्रोसेसिङ है, इट स्टोर डाटा फर सर्ट टर्म, सो इट इज अल्सो कॉल्ड एज टेम्पोररी मेमोरी एन्ड अल्सो इट इज कॉल्ड एज मेन मेमोरी अर इन्टरनल मेमोरी। ठिक छ, छोटो अवधिका लागि सूचना भण्डार गर्ने मेमोरीलाई प्राइमेरी मेमोरी भनिन्छ, जुन डाटा प्रशोधनको समयमा के गरिन्छ, प्रयोग गरिन्छ। यो पार्ट है, यति बुझ्यो। अब हामी सेकेन्डरी मेमोरी पढ्छौँ। अब जब डाटा प्रोसेसिङ भयो, डाटा प्रोसेसिङ पछाडि त रिजल्ट आउँछ। त्यो रिजल्ट चाहिँ तपाईँलाई आवश्यकता अनुसार के गर्नु पर्यो, लङ टर्मको लागि राख्नु पर्यो भने चाहिँ मैले कुन मेमोरी प्रयोग गर्छु, सेकेन्डरी मेमोरी। लङ टर्म भनेपछि कुन टाइपको लागि भयो, पर्मानेन्टको लागि भयो। हैन, बुझिन्छ कि बुझिँदैन? हैन, हेर्नुहोस् त, यदि डाटा प्रोसेसिङ ऱ्याममा अथवा प्राइमेरी मेमोरी डाटा प्रोसेसिङ भयो, तपाईँले रिजल्ट पाउनुभयो। त्यो रिजल्ट त तपाईँले कहीँ लगेर आफूलाई चाहिएको छ नि त त्यसलाई स्टोर गर्नु पर्यो कि परेन? हो, त्यो स्टोर गर्ने एक्सटर्नली रूपमा यानि कि लङ टर्मको लागि स्टोर गर्ने मेमोरी भनेको चाहिँ सेकेन्डरी मेमोरी, जसले गर्दा यसलाई हामी पर्मानेन्ट मेमोरी अथवा अर्को नाममा एक्सटर्नल अथवा एक्जुलरी मेमोरी पनि भनिन्छ है। ल हेर्नुहोस् त, यति सजिलो रहेछ। प्राइमेरी मेमोरी भनेको डाटा प्रोसेसिङको टाइममा, सेकेन्डरी मेमोरी भनेको डाटा प्रोसेसिङ भइसकेपछि लङ टर्मको लागि स्टोर गर्न प्रयोग गरिने मेमोरी। ठिक छ, सुस्ला नेपाल मलाई गाह्रो छ भन्नुहुन्थ्यो, बुझ्नुभयो? प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीमा बुझ्नुभयो सबैजनाले प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीको बारेमा? हो, अब यो पार्ट पढेसँगै एउटा कुरा याद गर्नु पर्यो, यो प्राइमेरी मेमोरीको नि आफ्नै टाइप्स छ, सेकेन्डरी मेमोरीको पनि आफ्नै टाइप्सहरू छ, जसमा प्राइमेरी मेमोरीको टाइप्सहरू के होला त भन्दाखेरि त्यो पनि हेरौँ हैन। प्राइमेरी मेमोरीको टाइप सँगसँगै अर्को एउटा हेर्नु पर्यो। प्राइमेरी मेमोरीको टाइप्समा हामीसित दुईटा टाइप्सको प्राइमेरी मेमोरीहरू छ, जस्तै आउँदैन ल। प्राइमेरी मेमोरी दुईटा टाइप्सको छ। एउटा टाइप्स प्राइमेरी मेमोरी है, प्राइमेरी मेमोरी दुईटा टाइपमा एउटा टाइम भनेको कुन हो भन्यो भने मैले टोटल तपाईँलाई थ्योरिटिकल क्लास जस्तै भएको छ है। यो पार्ट चाहिँ तपाईँलाई सबै थ्योरिटिकल क्लास जस्तै भएको छ, धेरै प्रभावकारी भयो होला। ल, एउटा ऱ्याम हुन्छ, जसको फुल फर्मलाई हामी के भन्छौँ, ऱ्यान्डम एसेस। याद गर्नुहोस्, ऱ्यान्डम एसेस मेमोरी है ऱ्यामको फुल फर्म। अर्को छ हाम्रो रोम, जसलाई हामी के भन्छौँ, अर्को फर्ममा आरओएम यानी कि रिड ओन्ली मेमोरी। हेर्नुहोस् त, दुईटा टाइप्सको प्राइमेरी मेमोरी के रहेछ, एउटा ऱ्याम रहेछ, अर्को भनेको रोम रहेछ। अब हेर्नुहोस् त, ऱ्याम र रोममा पनि आफ्नै आफ्नै फरक फरक विशेषता फिचर्सहरू छन्। ऱ्याम भनेको चाहिँ सिम्पली है प्राइमेरी मेमोरीमा डाटा प्रोसेसिङको टाइममा मेन प्राइमेरी मेमोरीकै काम कसले गर्छ भन्दा ऱ्यामले। भनेपछि डाटा प्रोसेसिङको टाइममा युज हुने मेमोरी भनेको के हो त भन्दा ऱ्याम हो। याद गर्नुहोस्, डाटा प्रोसेसिङको टाइममा। र जति पनि डाटा प्रोसेसिङ टाइम भनेको सर्ट टर्म हुन्छ, त्यो सर्ट टर्म भएकोले यसलाई अर्को नाममा के भनिन्छ, टेम्पोरेरी मेमोरी भनिन्छ। यो पार्ट। त्यसै गरी अर्को पार्ट बुझ्नुपर्ने के छ भन्दा तपाईँले ऱ्याममा डाटा प्रोसेसिङ गर्दा गर्दै कहिलेकाहीँ पावर सप्लाई कटअफ भयो भने यहाँको डाटा के हुन्छ, इरेज हुनेले। पावर सप्लाई जाँदा डाटा इरेज हुनाले यसलाई अर्को नाममा मैले के भन्न सक्छु भन्दा
भोलाटाइल मेमोरी पनि भन्न सक्छु। ठिक छ। र यसै गरी र्याम प्रयोग गर्दा मैले यहाँ भएका केही इररहरू अथवा मैले केही डाटाहरू यसमा के गर्न पाउँछु, मोडिफाई गर्न सक्छु। त्यो कारणले गर्दा डाटा मोडिफाई गर्ने हुनाले र्यामलाई अर्को नाममा के भनिन्छ, रिड राइट मेमोरी पनि भनिन्छ। अब हेर्नुहोस् सुरुदेखि नै है, र्यामको फुल फर्म के रहेछ, ऱ्यान्डम एक्सेस मेमोरी रहेछ, जुन के को लागि, डाटा प्रोसेसिङको लागि। डाटा प्रोसेसिङ कति टाइमको लागि हुन्छ, सर्ट टर्मको लागि हुन्छ। त्यो कारणले गर्दा के बन्यो, टेम्पोररी मेमोरी। र डाटा प्रोसेसिङको टाइममा काम गर्दा गर्दै सिम्पली भनौँ पावर सप्लाई गयो भने र्याममा भएको डाटा के हुन्छ, उड्छ। त्यो कारणले गर्दा कुन मेमोरी, भोलाटाइल। र्याममा मैले डाटा के गर्न सक्छु, लिन पनि सक्छु, मोडिफाई गर्न सक्छु। त्यो कारणले गर्दा रिड पनि गर्न मिल्यो, राइट पनि गर्न मिल्यो। त्यो कारणले गर्दा र्यामलाई रिड राइट मेमोरी भनिन्छ। यहाँसम्म भयो। अब रोम जाउँ। रोम भनेको रिड ओन्ली मेमोरी। अब यो चाहिँ हेर्नुहोस् है, प्राइमेरी मेमोरीमा एक्सेप्सन के छ भन्दा, प्राइमेरी मेमोरीलाई अघि मैले के भनेको थिएँ, टेम्पोररी भने पनि र्याम र रोममा रोम भनेको चाहिँ डाटा प्रोसेसिङ भइसकेपछि लङ टर्मको लागि डाटा स्टोर गर्नु पर्यो भने मैले कुन मेमोरी प्रयोग गर्छु भन्दा, रिड ओन्ली मेमोरी प्रयोग गर्छु। त्यसले गर्दा यसलाई कुन मेमोरी भन्दा, पर्मानेन्ट मेमोरी भनिँदो रहेछ। मैले सर्ट फर्ममा लेखेँ है। त्यसै गरी यसमा रिड ओन्ली मेमोरीमा डाटा पर्मानेन्टली भइसक्यो, बसिसक्यो। त्यो कारणले गर्दा यदि पावर सप्लाई गए पनि डाटा यसमा के हुँदैन, इरेज हुँदैन। त्यो कारणले गर्दा यसलाई कुन मेमोरी, नन भोलाटाइल मेमोरी भनिन्छ है। याद गर्नुहोस्। र हरेकचोटि रोमहरू जब बनेर आउँदा सबै रोमहरू पहिले प्रोग्राम भएको हुनाले अलरेडी त्यसलाई प्याक गरेर त्यसमा हामीले केही कुरा गर्न नमिल्ने हुनाले रोममा हामीले के गर्न सक्दैनौँ, डाटा के गर्न सकिँदैन, मोडिफाई गर्न सकिँदैन। जस्ट हामीले त्यसमा के गर्ने हो, डाटा एसेस गर्ने मात्रै हो। जस्ट हामीले त्यसमा के गर्ने हो, डाटा एसेस गर्ने मात्रै हो। ठिक छ। ल अब हेर त के छ त, के हेर्नुहोस् त, रिड ओन्ली मेमोरीको पार्ट यो रहेछ। ठिक छ, बुझ्नुभयो। र्याम भनेको यो रहेछ, रोम भनेको यो रहेछ। र्यामको फुल फर्म, रोमको फुल फर्म। र्याम डाटा प्रोसेसिङको टाइममा, रोम डाटा प्रोसेसिङ भइसकेपछि र्यामले टेम्पोररी मेमोरीमा डाटा स्टोर गर्छ, रोमले पर्मानेन्टली स्टोर गर्छ। डाटा इरेज हुँदा र्यामलाई पावर सप्लाई गर्दा कम्प्युटरमा र्याममा डाटा इरेज हुन्छ। त्यो कारणले गर्दा र्यामलाई के बनियो, भोलाटाइल। पावर सप्लाई कट अफ हुँदा डाटा उड्दैन। त्यो कारणले गर्दा नन भोलाटाइल। र्याममा डाटा मोडिफाई गर्न मिल्छ, डाटा इरेज रिड राइट भयो। रोममा डाटा मोडिफाई गर्न मिल्दैन। त्यो कारणले गर्दा रिड ओन्ली मेमोरी भयो। अब अर्को कुरा के छ भन्दा, र्याममा हामीले थोरै डाटा, कम डाटा, लेस एमाउन्ट अफ डाटा स्टोर गर्न सक्छौँ भने रोममा हामी लार्ज एमाउन्ट अफ डाटा स्टोर गर्न सक्छौँ। किनभने तपाईँले मोबाइल किन्दा 4 GB, 6 GB, 8 GB र्याम किन्नुभयो भने रोम किन्दा 128, 256 किनेको हो नि। र्याम चाहिँ हेर्नुहोस् त, तपाईँले किन्दा धेरै मेमोरी, थोरै मेमोरी स्पेसको किन्नुभयो, तर तपाईँले रोम किन्दा धेरै मेमोरी स्पेसको किन्नुभयो। किनभने किन थोरै स्पेस चाहियो त, रोम चाहिँ धेरै हुनुपर्ने, र्याम चाहिँ किन थोरै हुनुपर्ने भन्दा, र्याममा हामीले छोटो अवधिको लागि डाटा युज गर्ने भएकोले छोटो अवधि भइसकेपछि त्यो सकिन्छ, त्यसमा फ्री भइहाल्छ। तर रोम त लामो अवधिको लागि हुन्छ। मैले त्यहाँ दिनानु डाटा थप्दै जाने हुनाले रोमको डाटा स्टोरेज एरिया धेरै हुन्छ, र्यामको डाटा स्टोरेज एरिया कम हुन्छ। ठिक छ। ल यो पार्ट र्याम र रोमको कुरा भयो है। अब थोरै अब सेकेन्डरी मेमोरी पनि हेर्नु पर्यो। अब सेकेन्डरी मेमोरीको अघि डेफिनेसन त मैले भनिसकेको छु होइन। सेकेन्डरी मेमोरी भनेको के हो, लङ टर्मको लागि डाटा स्टोर गर्नुपर्ने भएको मेमोरी सेकेन्डरी मेमोरी, जसको प्राइमेरी मेमोरी भन्दा लार्ज धेरै डाटाहरू स्टोर गर्न सक्छ। सिम्पली र्याम 4 GB, 6 GB, 8 GB हुन्छ भने, जस्तै उदाहरणको रूपमा सेकेन्डरी मेमोरी हार्ड डिस्कहरू के हुन्छन्, टेराबाइट, पेटाबाइटसम्म हुन सक्छन्। अहिले नयाँ टेक्नोलोजी आएको सेकेन्डरी मेमोरी भनेको एसएसडी, जस्तो हामी सोलिड स्टेट ड्राइभ भन्छौँ होइन, यो पनि एउटा हो। त्यसै गरी अर्को युएसबी ड्राइभ, युनिभर्सल सिरियल बस यानि कि पेन ड्राइभ हुनसक्छ, म्याग्नेटिक टेप हुन सक्छन् होइन। हो यी सबै मैले धेरै राखिनँ है। सिडी हुन सक्छन्, सिडी रोम, डिभिडी हुन सक्छ। हो यी सबै हाम्रा के हुन्छ, सेकेन्डरी मेमोरीको एक्जाम्पलहरू हो। भनेपछि यति पार्ट हेऱ्यौँ है। भनेपछि सेकेन्डरीको पार्टको यति रहेछ।
ल अब हामी यति कुरा पढिसकेपछि जस्तो सुकै प्रश्न आओस् गर्न सकिएला है। एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज ल के भयो हेर्नुहोस् त, लार्ज भयो कि चिप भयो कि फास्ट भयो कि स्लो भयो? ल मलाई भन्नुहोस्, यो पढिसकेपछि कतिजनाले बुझ्नु भएको छ भन्ने कुरा बुझिहालिन्छ है। कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज लार्ज चिप फास्ट स्लो। सबैले ट्राई गर्ने, सबैले है, कसले बुझ्नु भएको कतिजनाले हुन्छ ठ्याक्कै मिलाइहाल्नुहुन्छ। मैले क्यासको कुरा गरेँ, सबै कुराहरू गरेँ है। अब भन्नुहोस् त लार्ज चिप फास्ट स्लो मध्ये कुन चाहिँ हो? सबैजना हराइसक्नु भयो हो, युट्युबमा फेसबुकमा हराइसक्नु भयो हो, क्या हो? कमेन्टै आउँदैन। ट्राई गर्नुहोस्, सबैजना कमेन्ट गर्नुहोस्, ट्राई गर्नुहोस्। र मेरो रिक्वेस्ट है, सृजनाजी, खुसी, श्रद्धाजी, सबैजना, विष्णुजी सेयर गर्नुहोस् भिडियो है। तपाईँहरू मजाले पढ्नु भएको छ, अरू साथीहरूले पनि पढ्नुहोस् है। ल भन्नुहोस् त, हजुर राम्रै पढ्नु भएको छ, एन्सर पनि दिनुभएको छ। सुष्ना नेपाल, दिलप्रसाद भट्टराई, सबैले एन्सर दिनुभएको छ। ट्राई गरौँ, याद गर्ने। लार्ज होइन, प्राइमेरी मेमोरी के हो त? प्राइमेरी मेमोरी भन्दा सेकेन्डरी मेमोरी के को आधार? ल एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर भनेको प्राइमेरी मेमोरी चाहिँ के हुन्छ भनेर सोध्या हो कि। लार्ज चिप फास्ट स्लो कुन चाहिँ हुन्छ? डाटा प्रोसेसिङको टाइममा सबैभन्दा फास्ट कुन हो त भन्दा प्राइमेरी मेमोरी होइन? होइन, स्लो हुन्छ त? स्लो हुँदैन प्राइमेरी मेमोरी। लार्ज भनेको स्पेस, एरियाको आधारमा पनि ठुलो हुँदैन र स्पेसमा पनि धेरै डाटा स्टोर गर्दैन, लार्ज त हुँदै भएन नि। चिप भनेको सस्तो हुँदैन है। सेकेन्डरी मेमोरी भन्दा प्राइमेरी मेमोरी ऱ्यामहरू बढी महँगो पर्छ किनकि एडभान्स टेक्नोलोजीकोमा होइन। अर्को के रहेछ? फास्ट। स्लो त हुने नै भएन भनेपछि हाम्रो के हो सही उत्तर? फास्ट। एज कम्पेयर टु सेकेन्डरी मेमोरी द प्राइमेरी मेमोरी अफ कम्प्युटर इज फास्ट। ल अर्कोमा जाउँ। वाट इज द फुल फर्म अफ ऱ्याम भनेको छ। ल सबैले ट्राई गर्नुहोस्। रिमोट एक्सेस कुन चाहिँ हुन्छ? ल त्यो दुईवटा अप्सन राइट रहेछ सरी है, दुईटै अप्सन आएछ, मैले कम्पाइल गरिनँ। ल ट्राई गर्ने। यहाँ दुईवटा एन्सर आएछ है, दुईवटा अप्सन। फुल फर्म अफ ऱ्याम रिमोट एक्सेस मेमोरी, ऱ्यान्डम एक्सेस मेमोरी, रिमोट एक्सेसिबल मेमोरी, ऱ्यान्डम एक्सेस मेमोरी। यहाँ बी र डी सेम छ है, सरी बी र डी सेम छ। ऱ्यामको फुल फर्म ऱ्यान्डम एक्सेस मेमोरी नै हो है। ऱ्यामको फुल फर्म भनेको ऱ्यान्डम, दुईटै छ, अप्सन मिस्टेक छ है। फेरि तपाईँहरूले सर दुईटै देला भन्नु हुँदैन है, दिँदैन। र कहिले पनि के भन्छ फुल फर्महरू बोथ एन बी भनेर कहिले पनि दिँदैन, फुल फर्म एउटै हुन्छ है। ऱ्याम भन्यो भने ऱ्यान्डम एक्सेस मेमोरी हुन्छ, रिमोट एक्सेसिबल मेमोरी हुँदैन। त्यो बोथ एनबी एएनसी भनेर त्यसो याद गरिराख्नु पर्दैन। ल अब नेक्स्ट क्वेसन, विच अफ द फलोइङ मेमोरी इज नट अ भोलाटाइल मेमोरी? ल निम्न मध्ये कुन चाहिँ भोलाटाइल मेमोरी होइन? ल सबैले ट्राई गर्नुहोस्। विच अफ द फलोइङ मेमोरी इज नट अ भोलाटाइल मेमोरी? रोम, हार्ड डिस्क, ऱ्याम, बोथ एनबी। ल सबैले ट्राई गरौँ। तलको मध्ये कुन चाहिँ मेमोरी भोलाटाइल मेमोरी होइन? रोम, हार्ड डिस्क, ऱ्याम, बोथ एनबी। सबैले ट्राई गर्नुहोस्। एकदम ध्यान दिएर है, ध्यान दिएर। सुन्नुहोस् है, याद गर्नुहोस्। पहिला जहिले पनि डाटा पर्मानेन्टली स्टोर भएपछि पावर सप्लाई गए पनि त्यहाँको डाटा उठ्दैन, याद गर्नु पर्यो क्या। बोथ भनेर दिएको छ, याद गर्ने है। रोम दियो, रोममा त कहिले हुँदैन। हार्ड डिस्क अब याद, बोथ एएनबी भनेपछि एकचोटि ट्राई गर्नुहोस् के। बोथ एएनबीमा बी भनेको हार्ड डिस्क हो। अब यसो याद गर्ने त, हार्ड डिस्कमा तपाईँले डाटा राखे पनि पावर सप्लाईको पनि डाटा उठ्छ त? उठ्दैन नि त। ऱ्याममा त उठ्छ भने चाहिँ हाम्रो सही उत्तर के रहेछ त? बोथ एएनबी हो। त्यो कारणले गर्दा मैले के बनाएको छ भन्दा बोथ दियो, एएनसी, एएनबी, अल अफ दी दियो भने त्यो अप्सन नछुटाउनुहोस् है, एकचोटि कम्पेयर गर्ने। जस्तै यो दिएको थिएन, मलाई कुनै एउटा अर्कै इक्जाम्पल दिएको थियो अथवा यहाँ त बेग्लै दिइहाल्थ्यो होइन, दिएको थियो भने चाहिँ फरक हुन्थ्यो। तर बोथ भन्ने बित्तिकै ए त कन्फिडेन्स हो तपाईँ, अब बी पनि तपाईँले लोजिक लाउनु पर्यो। बी लोजिक लाउँदा तपाईँले भोलाटाइल मेमोरी भनेको यही होइन क्या। भोलाटाइल मेमोरी भनेको के हो भन्दा पावर सप्लाई जाँदा डाटा इरेज हुन्छ भने भोलाटाइल। रोममा डाटा इरेज हुँदैन, हार्ड डिस्कमा नि इरेज हुँदैन हो। त्यो कारणले गर्दा त्यसलाई हामी नन भोलाटाइल भन्छौँ। भनेपछि हाम्रो सही उत्तर के रहेछ? रोम र हार्ड डिस्क दुईटै भएकोले हाम्रो उत्तर बोथ एएनबी रहेछ है त। ल अब अर्को, मेन मेमोरी अफ कम्प्युटर इज भनेको छ। ल त
कम्प्युटरको मेन मेमोरीलाई के भनिन्छ? इन्टरनल, एक्सटर्नल, ए एन्ड बी बोथ, एक्जुलरी। सबैले ट्राई गर्नुहोस् ल छिटो है, टाइम धेरै छैन। मेन मेमोरी अफ कम्प्युटर इज इन्टरनल अथवा एक्सटर्नल, ए एन्ड बी, एक्जुलरी। कुन होला? ल इन्टरनल हो कि एक्सटर्नल हो कि ए एन्ड बी हो कि एक्जुलरी हो? ल सबैले ट्राई गर्नुहोस्। मेन मेमोरी भनेको छ है। मेन मेमोरी भनेको के हो? मैले अघि भनेको छु तपाईँलाई। मेन मेमोरी भनेको के हो रूपम सर? के थियो? एउटा मेन मेमोरीलाई हामी के भन्छौँ? प्राइमेरी मेमोरी भन्छौँ, इन्टरनल मेमोरी भन्छौँ हैन, टेम्पोररी मेमोरी भन्छौँ भनेर पढाए हैन। भनेपछि अब हेर्नुहोस् त, इन्टरनल अभियसली हो, तर ए एन्ड बी भनेको छ। अब हेर्नुहोस् त, ए एन्ड बी भन्ने बित्तिकै ए हेर्ने ए ठिक छ, बी भन्दा एक्सटर्नल हो त? एक्सटर्नल त सेकेन्डरी मेमोरी भनेर पढाए हैन अघि। भनेपछि हेर्नुहोस् त, एक्सटर्नल भएन, ए एन्ड बी पनि भएन, ए त आइसक्यो, अब आँखा चिम्लेर इन्टरनल भइहाल्यो नि हैन। भनेपछि एक्जुलरी होइन। भनेपछि हेर्नुहोस् है, मैले नाम लेखौँ है त। प्राइमेरी मेमोरीलाई अर्को नाममा के भन्न सकिन्छ भन्यो भने एउटा मेन मेमोरी भन्न सकिन्छ, एउटा इन्टरनल मेमोरी भन्न सकिन्छ हैन, एउटा भनेको टेम्पोररी मेमोरी भन्न सकिन्छ। यो लेखेर राख्दा हुन्छ प्राइमेरी मेमोरी। अब सेकेन्डरी भन्यो भने के हो त? एउटा पर्मानेन्ट भयो हैन, पर्मानेन्ट भनिन्छ। अर्को भनेको के हो त? एक्सटर्नल भनिन्छ। अर्को भनेको एक्जुलरी बुझिन्छ है। यति तीनटा नाम बुझ्नुभयो भने भइहाल्यो। यहाँ त मेन मेमोरी भनेको कुन हो? प्राइमेरी मेमोरी सोधेको हो के हो, याद गर्नु पर्यो है। यसरी स्क्रिनसट दिँदा हुन्छ है। हेर्नुहोस्, प्राइमेरी मेमोरी भनेको मेन मेमोरी, इन्टरनल, टेम्पोररी भन्न सकिँदो रहेछ। सेकेन्डरी अब स्क्रिनसट गर्न भ्याइएन भने भिडियोलाई रिपिट गर्ने, भिडियो खोज्न गाह्रो हुन्छ, त्यो कारणले गर्दा सेयर गर्नुहोस् भने हो है। ल अब हामी अन्तिममा छौँ। युएसबी टाइप स्टोरेज डिभाइसेस। युएसबी भन्नाले मैले फुल फर्म लेखेँ, युनिभर्सल बस। ल युनिभर्सल बस भनेको छ है। अब कुन त? युएसबी सेकेन्डरी हो कि एक्जिलरी हो कि टर्सरी हो कि प्राइमेरी हो? युनिभर्सल बस भनेको छ। ल त सेकेन्डरी, एक्जिलरी, टर्सरी, प्राइमेरी। अब के हो? एक्जिलरी भनेको युएसबी डिभाइस भनेको जहिले पनि अब याद गर्ने सेकेन्डरी हो। अब खोज्दै जाउँ त, एक्जिलरी होइन, टर्सरी भन्ने छैन। युएसबीमा डाटा के हुन्छ? पेन ड्राइभहरू। डाटा के हुन्छ? लङ टर्मको लागि स्टोर हुन्छ कि हुँदैन? हो, त्यो कारणले गर्दा युएसबी ड्राइभ यानि कि युनिभर्सल सिरियल बस है। युनिभर्सल सिरियल बस इज अ सेकेन्डरी स्टोरेज डिभाइस। युनिभर्सल सिरियल बस, युएसबी मैले त्यहाँ छुटाएँ है। युएसबी भन्नाले युनिभर्सल सिरियल बस, फेरि लेखौँ, छुटाएँ है, सरी, युनिभर्सल सिरियल बस। इट इज अल्सो कल्ड एज द, सिम्पली भन्दा युनिभर्सल सिरियल बस ड्राइभ, पेन ड्राइभ भनेको के हो त? सेकेन्डरी मेमोरी हो। लास्ट क्वेसन है, विच इज द साइज अफ एस्नोफिल? साइज अफ एस्नोफिल। ल यो कतिजनाले मिलाउनुहुन्छ? ल ट्राई गरौँ। वाट इज द साइज अफ एस्नोफिल? बिट, बाइट, किलोबाइट, क्यारेक्टर? ट्राई गरौँ। वाट इज द साइज अफ एस्नोफिल भनेको छ। ल त अघि मैले पढाइसकेको छु है। यो बिट, बाइट, किलोबाइट, क्यारेक्टर के हो? एस्नो भनेको के थियो? 1 र 0 थियो। एसलाई हामी के भन्थ्यौँ? 1 0। 1 र 0 भनेको के हो? बाइनरी डिजिट अथवा बिट। बाइनरी डिजिट भने पनि, बिट भने पनि, डिजिटल डाटा भने पनि एउटै कुरा हो है, याद गर्ने, बाइनरी डिजिट अथवा बिट। ठिक छ। ल हाम्रो सही उत्तर के रहेछ? बिट। ल अब मैले अन्तिममा भनिसकेछु, सम्पूर्ण साथीहरू प्रश्नोत्तर शैलीको क्लासमा आज थियौँ हामी, र आज हाम्रो फर्मली क्लास पनि हो, र तपाईँहरूलाई यो भिडियो तपाईँले ब्याकअपको रूपमा नि पाउनुहुन्छ। इडुसफ्टको प्लेटफर्ममा हजुरहरू अहिले जो हुनुहुन्छ तपाईँहरू सम्पूर्णले यो प्रश्नोत्तर शैलीको तुफान ब्याचमा, यानि कि शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको निम्न माध्यमिक विद्यालयको तहको के त यो तुफान ब्याचमा इनरोल भएर हामी यसरी नै 2 घण्टा टोटल्ली प्रश्नोत्तर शैलीमा पढ्छौँ। प्रश्नोत्तर शैलीमा अब्जेक्टिभ सुई टिक मात्रै होइन, तपाईँले आजको क्लास हेर्नुभयो है, कसरी पढाइन्छ, कसरी पढिँदो रहेछ भन्ने कुरा तपाईँहरूले स्पष्ट रूपमा हेरिसक्नु भएको छ। त्यो कारणले गर्दा जोइन हुनुहोस्।
हामी जुममा अब आजसम्म मात्रै, अब भोलि पर्सिदेखि हामी यसरी युट्युबमा फेसबुकमा लाइभमा बस्दैनौँ र जति पनि साथीहरूलाई सबैलाई इन्फर्मेसन पुगोस् भन्नको मतलब सबैले सेयर गरिदिनु भयो। धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने गरिदिनुहोस् र सम्पूर्ण साथीहरू भोलि हामी जुममा भेट्छौँ। सम्पूर्ण साथीहरू इनरोल भएर फर्म भरेर जुममा इनरोल भएर पढ्छौँ। हस्त धन्यवाद। नमस्कार। शुभरात्रि।